को कहाँबाट जोडिनु भएको छ कमेन्ट गर्नु होला अथवा च्याटमा उल्लेख गर्नु होला र पेजमा भएका साथीहरू जुम रुम भित्र प्रवेश गर्नु होला किनकि च्याट गर्दाखेरि पनि छिटो हुन्छ र त्यो पेज जुन छ त्यसलाई शेयर पनि गर्नु होला। ल यति भनेर मैले अघि पनि भने 3 चरण के मैले 4वटै चरण भने हैन मैले यो 3 अथवा 4 पनि हुन सक्ने उही कुरा भयो 4 चरणमा हुन्छ। पहिलो चाहिँ मैले यहाँलाई एकदम छोटकरीमा लेखनसिपमा राम्रो गर्ने ट्रिक्स र टेक्निक्सको कुरा गरेँ। यो भन्दाखेरि मैले खरिदार भनेको छैन हैन खास चाहिँ यो फेरि के को क्लास हो भन्नुलाई यो खरिदार लेखनसिप हो है खरिदार लेखनसिप हो र यसो भन्दैमा फेरि है मैले किन अगाडि नराखेको भनेदेखि लेखनसिपमा है उत्कृष्ट उत्तर लेख्ने तरिकाका कुराहरू उत्तर जाँचका कुराहरू यो चाहिँ खरिदारलाई मात्रै होइन सबैलाई हुने यही नै हो हैन। यहाँहरु चाहिँ मेन क्लासमा जोडेका साथीहरु खरिदारको हुनु होला तर लाइभमा चाहिँ अब हेर्न आइपुग्नु भएको छ भनेदेखि नासुको साथीहरु पनि जोडिनु होला है शाखा अधिकृतको साथीहरु पनि जोडिनु होला र अझ प्रदेशतिर पनि है प्रदेशको चाहिँ यहाँहरुले प्रदेशको 4th 5th 6th 7th अब कुन कुन छ सबै साथीहरु जोडिनु होला। यहाँ जुन प्रश्नमा छलफल गर्छौं जुन चाहिँ ट्रिकको कुरा गर्छौं त्यो सबैलाई काम लाग्छ। ल अब साथीहरु अहिले जागरेर हुनु भएको छ। ल अब यहाँहरु जागरेर हुनुस् यहाँहरु जुम क्लासमा हुनुहुन्छ है मैले यहाँहरुलाई हेरिराख्न त भ्याउँदैन हुन्छ क्यामेरा यहाँहरुले अन गर्नु भएको हुन्छ बेला बेला तर त्यो हेर्नमा म समय खेर फाल्ने छैन। बेला बेला चाहिँ केही भयो भनेदेखि हेर्छु है यहाँहरुले चाहिँ एकदम एटेन्टिभ पोजिसनमा बसेर कापी कलम लिने केही कुराहरू टिप्नु होला है। धेरै कुराहरू त मैले यहाँहरुलाई थाहा छ म यो नोटमा क्लास सक्ने बित्तिकै पीडीएफ मा दिइहाल्छु है त्यसबाट हेर्न सकि नै हाल्नुहुन्छ। अरु त्यो जस्तो मैले चाहिँ अलिअलि एक दुईवटा कुरा लेख्ने त्यसपछि चाहिँ त्यो सामान्य चाहिँ यसरी गर्न होला भन्न मेन कुरा नभन्ने कि त्यो गर्दैन मैले सबै कुराहरुलाई नोट बनाएर दिइ नै हाल्छु। तर केही नदिएका कुराहरु पनि यहाँ छलफलको दौरानमा नयाँ नयाँ यहाँले केही कुरा सोध्नुभयो भनेदेखि त्यो कुराहरु नोटमा नआउन सक्छन् त्यो कुरा लेख्नु होला। ल मैले यति भने सुरुमा चाहिँ अलिकति उत्तर लेख्ने ट्रिक्स र टेक्निक्स के हो भन्ने विषयमा छोटकरीमा जान्छु धेरै जाँदैन र त्यसपछि यहाँले पठाउनुभएको उत्तर जाँच र त्यसपछि फिडब्याक सहित मेरो उत्तर लैजान्छु। र सुरुमा आज प्रश्न थोरै नै थिए यो 6 नम्बर थियो नम्बर बिग्रिएको रहेछ। खास यहाँहरुलाई मैले खरिदारको कुरा गरे यो खरिदारको कुरा गरे खरिदार दोस्रो पत्र है दोस्रो पत्र मैले एक्सी पेन प्रयोग गरिरहेको साथीहरु कहिलेकाहीँ चिप्लिन्छ। दोस्रो पत्र 3टा खण्ड थियो हैन खण्ड क खण्ड ख र खण्ड ग थियो। त्यसमध्ये पुराना साथीहरुको चाहिँ खण्ड क सकिएको छ करिब करिब हैन छुटेका साथीहरुको यो फेरि गरौँला पछि र अब हामी भोलिदेखि खण्ड कतिले छ म्याथ कहिले पढ्ने भन्नु भएको छ हैन कतिले तेस्रो पत्र कहिले भन्नु भएको छ भोलि नै सल्लाह गरौँ हामी खण्ड ख देखि सुरु गर्ने कि ग देखि गर्ने भनेर। तर खण्ड क सकिएको हुनाले आज यो भन्दा अगाडिको परीक्षामा चाहिँ मैले 100 मार्क्सकै गराएको थिएँ हैन 100 मार्क्स गराएको थिएँ। तर के भयो भनेदेखि यहाँले नपढेर चाहिँ नपढेको ठाउँमा परीक्षा गराएर केही अर्थ नहुँदो रहेछ है त्यति उपलब्धिमूलक भएको देखिएन। त्यसो भएको हुनाले के सरसल्लाह भएको भनेदेखि केही नयाँ साथीहरु सबै पढिरहेका साथीहरुलाई के हुँदो रहेछ सर यो टेस्ट त पुरै सेटकै गराएको भए हुन्थ्यो हैन यति गराएर त अब मजै आएन भन्नु भएको थियो। तर यहाँहरुलाई मजा आउनको लागि भन्दा पनि यहाँहरुले पढेका कुराहरू कसरी लेख्नुहुन्छ है यहाँहरुको सिकाइ कस्तो भइराखेको छ भन्ने कुराहरू कहाँ सुधार गर्नुपर्छ भन्ने कुराको लागि त्यो चाहिँ यहाँहरुलाई यो इफेक्टिभ रिजल्ट निकाल्नको लागि त्यो गरिएको हो। अब यहाँले नपढेकै कुराहरुमा धेरै दिएर हैन मैले त फिडब्याक भन्दिमला हैन त्यो उपयुक्त हुँदैन। त्यसो भएको हुनाले हामी महिनामा एकचोटी चाहिँ पुरै फुल सेटै गर्नुपर्छ। अरु बेला चाहिँ यहाँले जे पढाइ भएको छ त्यो पढाइ भएकोबाट पर्फेक्ट हुने किसिमले त्यसको मात्रै गर्नुपर्छ। प्रश्न यिनै थिए साथीहरु त्यस्तो गाह्रो प्रश्न थिएनन्। कार्यालयको अर्थ र यसमा हुनुपर्ने आधारभूत कुराहरू भन्ने थियो एउटा प्रश्न। जनसम्पर्क व्यवस्थापनको अर्थ र महत्त्व लेख्नुहोस् भनेको छ। अस्ति क्लास लिएका साथीहरुले त मिलाउनु भएको छ यो। तर यहाँ के रहेछ भनेदेखि जनसम्पर्क व्यवस्थापन भनेकै यहाँहरु धेरैले चाहिँ खास बुझ्नु भएको रहेछ हैन यसलाई गुनासो व्यवस्थापन जस्तै ठानेर गुनासो व्यवस्थापन र जनसम्पर्क व्यवस्थापन उस्तै बनाएर लेख्नु भएको छ त्यो होइन। अहिले हेर्नु होला अथवा क्लास छुटेका साथीहरुले पनि त्यो मेन क्लास चाहिँ हेर्नु होला हैन रेकर्डेड भिडियो पनि छ के हो त जनसम्पर्क व्यवस्थापन भनेको र गुनासो व्यवस्थापन भन्ने कुराहरू यहाँ चाहिँ अर्थ र महत्त्व सोधेको थियो।
यसमा अलिकति धेरैको राम्रो हुन सकेन। र अर्को प्राथमिकताका आधारमा चिठी पत्रका प्रकारहरू भन्ने यो त अब केही साथीहरूले चाहिँ मिलाउनु भयो। केही साथीहरू अझै पनि यो पुरानो जमानाको किताबहरू पढ्नु भएको हुँदो रहेछ। 6 प्रकार भन्नुभएको छ, अरू अरू कुरा लेख्नु भएको छ, त्यो होइन, पछिल्लो पाठ सही मिलाउनु भएको रहेछ। बैठक व्यवस्थापनको छोटो परिचय दिँदै सफलताका तहहरू कसरी मापन गर्न सकिन्छ, यो कर्णालीमा सोधेकै प्रश्न हो, मैले बनाएको नयाँ प्रश्न होइन होइन। अलिक ट्रिकी छ यो प्रश्न पनि। फाइलिङका प्रकारहरू सहिलो छ होइन। र मुख्य कुरो खास यसलाई मात्र एक दिन लगाए हुन्थ्यो होला, टिप्पणी भन्ने जुन छ, टिप्पणी है। ठिक छ, हामी आज 7:30 गरौँला है, 7:30 त्योभन्दा बढी त नभए होला, 7:30 गरौँला। त्यो बेलासम्म जति सकिन्छ आज हामी सक्छौँ, र सकिएन भनेदेखि बाँकी कुराहरू हामी भोलि नियमित क्लासमा गरौँला है। आजको लागि साथीहरूले स्क्रिनसट गर्नुभयो भने चाहिँ नयाँ साथीहरूले हामी यही प्रश्नमा चाहिँ क्रमशः जानेछौँ। केही छ यहाँको जिज्ञासा? अघि साथीहरूले समयमा च्याटमा भन्नुभयो, अब चाहिँ भटाभट भन्नु थाल्नु भएको छ, कहाँदेखि हो भनेर। अब चाहिँ मैले ठिक छ, अब चाहिँ मैले हेरेर राख्ने भ्याउँदैन। अब म विषयवस्तुतिर प्रवेश गरिसकेँ, हरेक कुराको समय हुन्छ, यहाँले काम चाहिँ समयमा गर्नुपर्ने थियो। ल अब मैले एटेन्सन भने लेखन सिपमा चाहिँ यहाँहरूले उत्तर लेख्न तरिकाको कुरा गरेँ। यहाँहरू मैले हुन त यहाँहरूलाई भन्छु, यहाँहरू यस्ता चाहिँ दर्जनौँ परीक्षा पास गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन। त्यो खरिदारको तयारी गर्ने भने यहाँहरू कम्तीमा पनि यो एसएलसी पास, एसी पास त सबै गरेकै हुनुहुन्छ, र कतिले चाहिँ डिग्री समेत पास गर्नुभएको होला होइन। त्यो आउने क्रममा यस्ता यहाँले दर्जनौँ परीक्षा पास गरिसक्नु भएको छ। यी कस्ता कस्ता परीक्षा पास गरे, कोही टपेर आउनु भएको होला, कोही के गरेर आउनु भएको होला, के हामीलाई लेख्ने तरिका सिकाउनु पर्छ र भन्ने होला होइन, के पढ्नुपर्छ भन्ने कुरा पनि के सिकाउनुपर्छ भन्ने होला। तर साथीहरू फरक हो है। यहाँ स्कुल कलेजमा त के हुन्थ्यो भनेदेखि फिक्स चाहिँ टेक्स्ट बुक हुन्थ्यो, सबै उत्तर त्यही हुन्थ्यो, त्यही बुकमा भएको कुराहरू बटाबट कण्ठ गरेर लेखेपछि त्यो भइहाल्यो, उत्कृष्ट भइहाल्यो, पास भइहाल्यो। तर यहाँले लोकसेवाले थाहा पाउनु भएको छ, सिलेबस दिन्छ र यो विषय पढ भन्छ, तर कहाँबाट पढ्ने, के पढ्ने केही भन्दिन्न। अनि बजारमा के छ भनेदेखि अब यसमा स्वतन्त्रता छ, यो पनि नेपालीहरूले साह्रै स्वतन्त्रता उपभोग गरेका छन्। बजारमा चाहिँ यो जिके आइक्यूको मात्रै होइन, लेखन सिपको कोर चाहिँ निजामती सेवामा टिप्पणी कसरी लेखिन्छ, यी सारा कुराको पनि फेरि त्यो लेख्न पढाउनलाई सबैलाई स्वतन्त्रता हुँदो रहेछ। जसले पनि होइन खास चाहिँ भएको त्यो विधि एउटा सिस्टम एउटा छ। अर्को तरिकाले पनि अब फेरि पढाइदिएर यसरी लेखेपछि त नम्बर त बेस गरेर आउँछ भनेर चाहिँ भनिदिने। आज कतिपयले त 5 नम्बरमा 5.5 नम्बर पनि दिइदिएर फेसबुकमा सेयर गरिदिने, गरेपछि त यहाँहरू पनि त्यसबाट प्रभावित हुनुभएको होला। त्यसो भएको हुनाले मैले कसरी लेख्ने भन्ने सन्दर्भमा धेरै साथीहरू अलमलमा अन्यलमा भएको हुनाले अलिकति यहाँहरूले स्कुल कलेजमा पढेका कुराहरू अथवा यो फेसबुकमा जो सेयर भइराखेको देख्छु मैले लेख्ने तरिकाको सन्दर्भमा, त्यो र खास कुरा अलिकति फरक छ है भन्नको लागि मैले केही समय चाहिँ कसरी लेख्ने भन्ने विषयमा लैजान्छु। योभन्दा अगाडि पनि मैले लगभग प्राय फिडब्याक क्लासमा भनिराखेकै हुन्छु। ती साथीहरूलाई एकछिन चाहिँ यो दोहोरिन्छ होला, तर धैर्य गर्नु होला होइन। विषयगत परीक्षाको उत्तर लेख्दाखेरि मैले भने जस्तो हिजो कोशिका कुरा गर्नुभएको छ होइन, जहाँको भए तापनि यहाँले फर्स्ट पेपर भनेपछि चाहिँ त्यो नलेज टेस्ट हो। फर्स्ट पेपरमा चाहिँ त्यति धेरै गाह्रो भएन, जसरी लेखे पनि भयो कि है। फर्स्ट पेपरमा त यहाँहरूले इन्फर्मेसन चाहिँ कलेक्सन गर्ने, त्यो कण्ठ गरी भइ नै हाल्यो, त्यसको लेखन स्किलको कुरा चाहिएन होइन, कसरी नम्बर धेरै तान्ने भन्ने कुरा भएन। मिल्यो भनेदेखि यहाँहरू विकल्प सही छान्न भयो भनेदेखि सिद्धो के नम्बर आइ नै हाल्ने भयो। तर यो सेकेन्ड पेपर जसलाई हामी लेखन सिप भन्छौँ, लेखन सिपमा चाहिँ त्यसरी चाहिँ जे मन लाग्यो त्यही लेखेर नम्बर आउने होइन होइन। जे पायो त्यो चाहिँ यहाँहरूले चाहिँ लेखिदिएको आधारमा चाहिँ पास हुन्छ भन्ने होइन। अलिकति यो चाहिँ बढी प्राविधिक खालको छ, बढी जटिल कुरा छ। त्यसो भएको हुनाले मैले धेरै भन्दैन, 5वटा बुँदामा चाहिँ यहाँलाई मैले सुझाव दिन्छु। यी 5वटा बुँदा चाहिँ पालना गर्नु होला। एउटा कुरो त यहाँहरूको के देखिन्छ भनेदेखि प्रश्न राम्रोसँग यो पढेर चाहिँ सोधेको कुरा पत्ता लगाई त्यसको मात्रै उत्तर लेख्नु पर्नेमा है, प्रश्नमा जे सोधेको छ त्यसको उत्तर लेख्नु पर्नेमा जे जानेको छ, अथवा प्रश्न राम्रोसँग हेर्दै नहेरी एकदम सतै ढङ्गले उत्तर लेख्नु छ साथीहरू, त्यो चाहिँ यहाँले गर्न मिल्दैन। त्यसो चाहिँ नगर्नु होला। मैले आजको प्रश्नकै सन्दर्भमा पनि त्यहाँ चाहिँ सोधेको छ, जनसम्पर्क व्यवस्थापन सोधेको छ होइन, जनसम्पर्क व्यवस्थापन सोधेको छ। तर धेरैले उत्तर चाहिँ फेरि गुनासो व्यवस्थापनकै लेख्नु भएको छ है। त्यहाँ सोधेको छ प्राथमिकताको आधारमा चिठीको प्रकार,
प्राथमिकताको आधारमा चिठीको प्रकार भनेको छ, आधारमा चिठीको प्रकार भनेको छ। तर यहाँहरूले चाहिँ प्राथमिकता शब्दले जे जानेको छ त्यही चिठीका भएभरिका प्रकारहरू एकै ठाउँमा कोसकास गरिदिनु भएको छ, त्यसो होइन है। यसको लागि यहाँहरूले चाहिँ खास प्रश्न सोधेको कुरा के हो पत्ता लगाएर त्यसको मात्रै उत्तर लेख्नुपर्छ। अनावश्यक धेरै लेख्ने हुँदै होइन यहाँ चाहिँ, होइन। एउटा कुरा यो कुरा गरे है, यहाँहरूले यो कुरा धेरै भन्नु परेन। खास प्रश्नले के सोधेको भन्ने कुरा पत्ता लगाउने र त्यसको आधिकारिक उत्तर के हो भन्ने कुरा थाहा पाएर त्यो उत्तर लेख्नु होला। अहिले म उत्तर पनि जाँच गरौँला। र दोस्रो र महत्त्वपूर्ण कुरो, तर अब यहाँ धेरैले यो चाहिँ मिलाउनु भएको छ। यसले के भनेको भनेदेखि प्रश्नको सोधाइ अनुसार टाइटल, सब टाइटल, हेडिङ बनाउँदै उत्तर लेख्ने भनेको प्रश्न के हुन्छ भनेदेखि यहाँले भन्न सक्नुहुन्छ कति नम्बरको प्रश्न सोध्ने गरेको हुन्छ। हुन त यहाँले मैले खरिदारकै कुरा गरेँ, खरिदारको प्रश्न यहाँले लाग्ला खरिदारकै कुरा गरेँ। यो 5 अङ्कदेखि अङ्क र 10 अङ्क भन्न पढ्नु भएको होला। तर यो होइन है, यसरी यहाँहरू धेरै चाहिँ यो 5 र 10 भन्ने किसिमले यो किसिमले पनि यसमा पनि अलमल बन्न पर्नु होला। हो टोटल 5 नम्बर त हो, तर यो भित्र पनि के हुन्छ भनेदेखि 1 नम्बरको प्रश्न पनि हुनसक्छ, 1 + 4 पनि हुनसक्छ, 2 + 3 पनि हुनसक्छ। यसमा पनि त्यस्तो हुनसक्छ। त्यसो भए उनीहरूले बुझ्ने कुरा के हो भनेदेखि 1 नम्बरको पनि हुनसक्छ, 2 नम्बर पनि हुनसक्छ, 3, 4, 5, 6, 7, 8, 9 र 10 भन्दा बढी हुँदैन। 10 नम्बरको एक मुष्टु पनि हुनसक्छ। त्यसो भए हामीले बुझ्ने कुरा के हो भनेदेखि यहाँहरूको प्रश्न चाहिँ 10 नम्बरको पनि आएको हुनसक्छ, 1 नम्बर पनि आएको हुनसक्छ। अहिले हामी प्रश्न उत्तरमा जाम्ला जस्तो भनिदिन्छ 5 नम्बरलाई 2 + 3 भनेको होला। यो भनेको के हो भनेदेखि 2 नम्बरमा के सोधेको छ त्यसको पनि हेडिङ बनाउने, टाइटल बनाउने, जे भन्नुहुन्छ। 3 नम्बरको के छ त्यसको पनि बनाउने। अथवा 10 नम्बरको प्रश्नमा 2 + 4 + 4 सोधेको हुन्छ। हो यस्तो बेला धेरैले के गर्नुहुन्छ भनेदेखि सुरुमै मेन चाहिँ एकदम लामो हेडिङ लेखिदिनुहुन्छ। अझ गजबै लेख्यो भने यहाँलाई लाग्छ होला त्यो हेडिङ लेख्ने। तर भित्र चाहिँ यसले यो 2 नम्बरमा के सोधेको, यो 4 नम्बरमा के सोधेको, यो 4 नम्बरमा के सोधेको भन्ने कुरालाई चाहिँ यो मिक्समास गरिदिनुहुन्छ कि त्यस्तो गर्ने होइन। अहिले मेरो उत्तर हेर्नु होला, म हेरेर उत्तर चेक गर्दाखेरि मानौँला प्रश्नलाई जसरी पाठ गरेर सोधेको छ हरेक पाठको के गर्नुपर्छ भनेदेखि सुरुमा चाहिँ हेडिङ लेख्ने। मैले त्यो हाइलाइट गरेको हुन्छ, अहिले अन्डरलाइन गर्नु होला। अहिले म यो प्रश्नमै जाम्ला, यो कुरा किन सैद्धान्तिक कुरा धेरै गर्नु परेन। तर मैले यहाँलाई सधैँ भन्ने 5वटा गोल्डन रुल्स मध्येको दोस्रो रुल के हो भनेदेखि यहाँहरूले उत्तर लेख्दाखेरि जहिले पनि प्रश्न जसरी टुक्रा टुक्रा पारेर पाठ गरेर सोधेको छ हरेक पाठको के गर्न पर्यो भनेदेखि यहाँहरूले हेडिङ बनाउनु पर्छ, टाइटल लेख्नु पर्छ र त्यसलाई अन्डरलाइन गरेर उत्तर लेख्नु पर्छ। तेस्रो र महत्त्वपूर्ण कुरा यहाँहरू धेरैले चाहिँ उत्तर कसरी लेख्ने के लेख्ने भन्नुभएको हुन्छ। उत्तर लेख्दाखेरि यहाँहरूले परीक्षामा क्वेसनको चाहिँ विभिन्न किसिमका प्रश्न हुन सक्छन्। कहीँ अर्थ भनेको होला, अवधारणा भनेको होला, परिभाषा भनेको होला। यस्तो भनेको बारे चाहिँ यहाँहरूले के गर्ने हो भनेदेखि धेरैको मान्यता के हुँदो रहेछ भनेदेखि यो खालि बुलेटै बुलेट, जहाँ पनि बुलेट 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 बुलेट। केही साथीहरूले अब यो कुन दिन पाइन्छ के गरिन्छ भन्ने त्यतातिर हामी जाँदैनौँ आज। ती कुराहरू भन्दा पनि यहाँले चाहिँ विषयवस्तुमा केही कन्फ्युजन भयो सोध्नु होला है। अरू दिन चाहिँ हामी यो के दिने कसो दिने भन्ने त्यो इन्ट्रेक्सनको बेला चाहिँ त्यो कुरामा जान्छौँ। केही साथीहरूले यो कसले कुन फर्म गर्न पाइन्छ के गर्न भन्नुभएको छ, यहाँ एकदम सुरु लेभलको तयारीमा हुनुहुन्छ होला होइन। र हामी चाहिँ आज परीक्षाको फिडब्याक र अन्तर्क्रियामा छौँ। त्यसो भएको हुनाले त्यतातिर अहिले सबै नदिउँ होला। मैले भन्दै थिएँ यहाँहरूलाई धेरै के भन्दै थिएँ भनेदेखि खालि उत्तर लेख्ने भनेको है उत्तर लेख्नुहुन्छ। जस्तो विधिको शासन भन्नुहुन्छ, विधिको शासनको अवधारणा भनेको होला, विधिको शासन भनेर सोध्ला रे होइन। यहाँहरूको बानी के छ भनेदेखि अहिले पनि हेरौँला, एउटा बुलेट ड्याग ड्याग एउटा बुलेट लेखेको छ, फेरि ड्याग ड्याग पारेर अर्को बुलेट लेखेको छ, अर्को बुलेट लेखेको छ। यो तिनटै कुरा परिभाषा, यो परिभाषा एक लेख्नुहुन्छ, यो परिभाषा दिनुहुन्छ, यहाँ पनि परिभाषा, यहाँ पनि परिभाषा गर्नुहुन्छ। र बुकहरूमा पनि यस्तो देखिन्छ। मैले लेखेका बुकहरूमा नोटहरू पनि यस्तो होला साथीहरू। यो के हो भनेदेखि यहाँहरूलाई बुझाउनको लागि सहिलोको लागि यसरी दिएको परिभाषा धेरै लेख्ने होइन कि। यहाँहरूले लेख्दाखेरि के गर्ने हो भनेदेखि मैले अर्थ अवधारणा र परिभाषा सोधेको सन्दर्भमा अर्थकै सोधेको, परिचय सोधेको होला होइन। परिचय सोधेको बेला चाहिँ के हो भनेदेखि परिभाषा यसरी धेरै लेख्ने होइन, बुलेटमा लेख्ने होइन। यो सोधेको बेला चाहिँ यहाँले सक्नुहुन्छ भने एउटा चाहिँ राम्रो छिटेको परिभाषा लेख्ने है, अर्थ परिभाषा। त्यसपछि लेख्ने जान्नुहुन्छ भने उदाहरण लेख्ने हो अथवा डाटा लेख्ने हो, त्यसरी लेख्ने हो। अहिले हेरौँला हामी प्रश्नको उत्तरमा कसरी लेखिँदो रहेछ भन्ने कुराहरू। तर अहिले मैले यहाँलाई भने
यो खाली बुलेटै मात्रै लेख्नुपर्छ भन्ने होइन, कहाँ बुलेट लेख्ने र कहाँ चाहिँ अनुच्छेद लेख्ने है, त्यो लेख्ने भन्ने कुरा पनि जान्नुपर्ने छ। यहाँले बिस्तारै त्यो कुरा सिक्नु होला, मेरो क्लासमा हुनुहुन्छ। अर्थ अवधारणा परिभाषामा चाहिँ अनुच्छेदमा लेख्ने भनेको चाहिँ अर्थ परिभाषा लेख्ने, त्यसपछि चाहिँ यहाँहरूले के गर्ने भनेदेखि उदाहरणहरू तथ्यहरू त्यसरी दिने हो। तर महत्त्व सोधेको छ, उद्देश्य सोधेको छ, विशेषता छ, चुनौती समाधान लगायतमा चाहिँ सम्भव वयसमा उत्तर चाहिँ यहाँले के गर्नु होला भने बुदागत रूपमै लेख्नु होला। बुदा बनाउन पाएँ भन्दै फेरि लामा लामा बुदा, उही अनुच्छेद जस्तो बुदा लेख्ने होइन। बुदा चाहिँ छोटा हुनु पर्यो, छोटा र मिठा भनौँ न भाइ, छोटा मिठा भन्दा पनि यहाँ मिठा भन्दाखेरि फेरि अहिले म देखाउँछु उत्तरमा कि मिठा बनाउँ भन्ने किसिमले त्यसै भएको नभएको कता कसले टिका बनाउँदो रहेछ, कहिले कोटेसन बनाउँदो रहेछ, त्यो देख्दै हाँसो लाग्ने खालको बनाउनु भएको हुन्छ, त्यस्तो पनि नगर्नु होला। छोटा र यो तथ्यपूर्ण है, तथ्यपूर्ण है, वजनदार त्यस्ता बुदा बनाउनु होला। कति बुदा बनाउने भन्ने सन्दर्भमा चाहिँ यति भन्ने छ, हार्ड एन्ड फास्ट केही छैन। तर सामान्य नियम के हो भनेदेखि जति अङ्कको लागि सोधेको छ, 2 अङ्कको लागि सोधेको हो भनेदेखि चाहिँ 2 × 2 4वटा बनाउने ठिक्कको बुदा हुँदाखेरि के लामो बुदा हुँदाखेरि 1 अङ्क बराबर एउटै बनाउने हो। 3 अङ्क सोध्यो भनेदेखि चाहिँ 3 × 2 गरेर 6वटा बुदा बनाउने, 5 सोध्यो भनेदेखि 5 × 2 गरेर 10वटासम्म बुदा बनाउने। तर यो कस्तो भयो भनेदेखि यो मजौला बुदा हुँदाखेरि है, धेरै लामो पनि होइन छोटो पनि होइन भन्ने बेला, जस्तो यहाँहरूलाई सुशासनका आधारभूत तत्त्व लेख भनेको बेला यहाँहरूले पारदर्शिता, जवाबदेहिता अनि विधिको शासन यस्तो लेख्नुहुन्छ नि, यो लेख्दाखेरि अलिक बढी नै भए पनि 3 गुणा भए पनि हुन्छ। तर अलिकति लामो कुराहरू त्यो चाहिँ अभिलेख व्यवस्थापनमा सहायक कर्मचारीको भूमिका के हुन्छ भनेर सोधेको बेला त लामो हुन्छ नि बुदा हो। त्यो बेला चाहिँ यहाँहरूले जति अङ्कको लागि सोधेको छ × 2 गर्ने, त्यति भएपछि पुग्छ। चौथो र महत्त्वपूर्ण कुरा, यहाँहरू अब प्रतिस्पर्धा धेरै बढेको छ है। यो प्रतिस्पर्धात्मक परीक्षामा पास गर्नको लागि है, यो प्रतिस्पर्धात्मक परीक्षामा पास गर्नको लागि यहाँले के गर्नुपर्छ भनेदेखि अलिकति अरूभन्दा फरक लेख्नु पर्यो, राम्रो लेख्नु पर्यो। राम्रो लेख्ने भनेको फेरि अहिले आउँछ फर्मेटको कुरा। अगाडि लामा लामा चाहिँ यो के भन्ने टिका लेखिदिने, पछाडि लामा लामा निष्कर्ष लेख्ने भने त्यो राम्रो होइन। राम्रो भनेको के हो भनेदेखि परीक्षामा जे कुरा सोधेको छ त्यसलाई छोटो बुदा र तथ्य र फिगर भनेको के अझ इक्जाम्पल। आजकल चाहिँ यो भन्दा पनि सबैसम्म त इक्जाम्पल भन्ने गर्छन् है। इक्जाम्पल चाहिँ मौलिक ढङ्गले कति बुझेको छ भन्ने कुरा चाहिँ यसले बताउँदो रहेछ। त्यसो भएको हुनाले इक्जाम्पलका कुरा, फ्याक्ट्स र फिगर्सका कुरा तिनटाको संयोजन गर्ने हो है। यसको लागि यहाँहरूले के हो भनेदेखि सारा कुरा फेरि कतिको बानी के हुँदो रहेछ भनेदेखि मैले यो फेसबुकमा पनि कसैले क्विज भनेका छन्, कसैले के भनेका छन्, सारा ब्रह्माण्डमै भएका सारा कुरा चाहिँ यो महत्त्वपूर्ण छ, यो पढ्नुहोस् है, यो आउन सक्छ भनेर भनिदिँदो रहेछन्। त्यो सारा ब्रह्माण्ड पढ्नु पर्दैन है, सारा ब्रह्माण्ड पढ्नु पर्दैन। यहाँहरूले पढ्नुपर्ने के हो भनेदेखि म आज लेखन सिपतिर जोडेर भने यहाँहरूको सिलेबसमा है टपिकमा जे कुरा राखिएको छ, टपिकमा राखेका कुरा राम्रोसँग जान्ने हो है। जस्तो यहाँहरूले विधिको शासन राखेको छ, कानुनको शासन सिलेबसमा छ, त्यसको सन्दर्भमा चाहिँ यहाँहरूले यो विधिको शासन है कुन संस्थाले चाहिँ विश्वव्यापी मापन गर्छ, हाम्रो विधिको शासनको चाहिँ अहिले अवस्था के छ, हाम्रो अङ्क कति छ है, हाम्रो स्थान के छ, हाम्रो 16औं योजनाले यसलाई कहाँसम्म पुर्याउने लक्ष्य राखेको छ भन्ने जान्न पर्यो। यस्तै गरेर भ्रष्टाचारीहरूको टपिकमा छ, भ्रष्टाचारको कुरा जान्न पर्यो। विद्युतीय शासन यहाँहरूको टपिकमा छ, विद्युतीय शासन जान्न पर्यो। मानव विकास यहाँहरूको टपिकमा छ, त्यो जान्न पर्यो। मतलब यहाँहरूको टपिकमा भएका विषयवस्तुहरूमा चाहिँ विभिन्न चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिवेदनहरू, हाम्रो योजनाहरूमा भएको जो डाटाहरू छ त्यो चाहिँ यहाँले राम्रोसँग जान्नु पर्यो। फेरि टपिकमा नभएको सारा संसार जानेर साध्य छैन, त्यतातिर पनि अलबल नपर्नु लाग्यो। मैले जुन भने नि अन्त त्यो फर्स्ट पेपरलाई पनि त्यो आवश्यक छैन। हुनसक्छ कहिलेकाहीँ त्यसबाट पनि क्वेसन आइदिन सक्छ, आउँदै आउँदै पनि लोकसेवाको क्वेसनमा ग्यारेन्टी लिन सकिँदैन। तर हामी भन्छौँ नि यो भुइँको टिप्दाखेरि पोल्टाको चाहिँ पोख्ने भने जस्तै गरेर हामीले त्यो नचाहिने कुराको धेरै पछि लागेर चाहिने कुरा पनि याद गर्न सकेनौँ भनेदेखि त्यो के हो भनेदेखि पास हुने बाटो होइन कि फेल हुने बाटो हो। त्यसो भएको हुनाले यहाँलाई मैले संक्षेपमा के भने भनेदेखि कमसेकम यहाँहरूको सिलेबसमा जति पनि विषयवस्तु समेटिएको छ त्यो विषयवस्तुसँग सम्बन्धित चाहिँ यहाँले डाटाहरू होइन रिपोर्टहरू चाहिँ जान्नुपर्छ भनेको यहाँले बुझि नै हाल्नुहुन्छ। यसको अर्थ यहाँले एसडिआई जान्नु पर्यो, एसडिआई जान्नु पर्यो होइन, करप्सन पर्सेप्सन इन्डेक्स जान्नु पर्यो, रुल अफ ल इन्डेक्स जान्नु पर्यो। यस्ता अरू के छन् है, जस्तो इजिडिआई जान्नु पर्यो, इजिडिआई जान्नु पर्यो। यी कुराहरू यस्ता यस्तै कुराहरू हुन्। कसैले कमेन्ट गर्न सक्नुहुन्छ नेपालको पछिल्लो एसडिआई म हाम्रो स्थान के छ है, एसडिआई हाम्रो पछिल्लो एसडिआईमा चाहिँ जस्तो अब जिआरआई है, जिआरआईको कुरा होला, जिआरआई पढ्नुपर्ने छ। कसैले भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो एसडिआई कति छ, कति हो त हाम्रो एसडिआईको भ्यालु कति हो,
करप्सन पर्सेप्सन इन्डेक्सको चाहिँ दुईटै चाहियो, यसको अङ्क पनि चाहियो र स्कोर पनि चाहियो, स्कोर पनि चाहियो, स्कोर पनि अङ्क भयो र स्थान एकचोटि यहाँ लेख्नु त यसमा इजिडिआईको कतिले जान्नुभएको छ कि ल पछि लेख्नु होला यहाँले, ठिक छ। अब अहिले चाहिँ म यही क्लास मात्रै भइदिए भए छलफल गर्थेँ पनि, तर हामी धेरै अघि बढ्नु छ है, त्यसो भएको हुनाले यसमा नलफल। त मात्र मैले भन्न खोजेको कुरा के हो भनेदेखि यहरू भएका नभएका यो टपिकमा हुँदै नभएका कुराहरू सारा ब्रह्माण्डतिर ब्रह्माण्डै जानेर सम्भव छैन होइन। यहाँहरूको दिमागको पनि एउटा निश्चित क्षमता हुन्छ, मेरो दिमागको पनि निश्चित क्षमता होला, त्यसैमा अलिकति कसैको बढी होला कसैको कम होला, त्यस्तो ठुलै हुने होइन, सबै हामी मानव हो। हाम्रो दिमागको चाहिँ है कसैले चाहिँ त्यसलाई अलिक मेहनत गरेर अलिकति बढी चाहिँ सार बनाएको होला, न त त्यस्तो ठुलो अन्तर हुँदैन। त्यसो भएको हुनाले हामीले नचाहिने कुराहरूलाई पनि छोड्न पनि सक्नुपर्छ, त्यो कुरा गरेँ मैले। र त्यसपछि पाँचौँ कुरा चाहिँ उत्तर लेख्दा चाहिँ यहाँले है यो के भनेको भनेदेखि उत्तर लेख्दाखेरि सकारात्मक दृष्टिकोण राखेर समाधान निकास दिने गरी लेख्ने, लामो प्रश्नमा निष्कर्ष पनि लेख्दा राम्रो, तर छोटा छोटा प्रश्नमा चाहिँ यहाँलाई मैले भन्छु यो 1+2+2 यस्तो प्रश्नमा निष्कर्ष लेख्नु पनि पर्दैन होइन। 5 नम्बर अथवा 10 नम्बरको चाहिँ लेख्नु होला। र मैले निष्कर्ष भन्दा पनि यहाँ के भनेको भनेदेखि हामीले के गर्नुपर्छ भनेदेखि उत्तर लेख्दाखेरि जहिले पनि यो सकारात्मक दृष्टिकोण राखेर यो उत्तर लेख्नुपर्छ। हो आलोचना गर्न पर्ने ठाउँमा चाहिँ मजाले आलोचना गर्न पाइन्छ होइन। यहाँहरू चाहिँ यो फिल्मको एउटा कलाकार जस्तो गरेर विषयवस्तुले के माग्यो त्यसमा डुबेर लेख्न त सकियो, तर निष्कर्षमा पुग्दाखेरि फेरि यो गर्नुपर्छ भन्नु पर्यो के। जस्तो भन्न खोजेको के भनेदेखि अब समानुपातिक भर्खर निर्वाचन सकिएको छ, समानुपातिक निर्वाचन प्रणालीको समीक्षा गर्नुहोस्, फाइदा बेफाइदा लेख्नुहोस् भनेको फाइदाको बेला एकदम खुलेर फाइदा लेख्न सक्नुभयो, बेफाइदा पनि लेख्न सक्नुभयो, तर निष्कर्षमा पुग्दाखेरि यसका बेफाइदा पनि छन्, कमी कमजोरी पनि छन्। त्यो हामी कमी कमजोरीलाई हटाउँदै घटाउँदै यसलाई चाहिँ सुधार गर्दै यसलाई अगाडि बढाउनुपर्छ भन्ने नै लेख्ने हो कि। राज्यले जो अवलम्बन गरेका नीतिहरू छन् त्यो नीतिको विपरीत जाने किसिमले सकेसम्म चाहिँ नलेख्ने, अथवा आरक्षणकै कुरा होला, हुनसक्छ आरक्षणको राम्रा नराम्रा दुइटै कुरा छन्, तर निष्कर्षमा जाँदाखेरि है हामीले चाहिँ समावेशी लोकतन्त्र अवलम्बन गरेको सन्दर्भमा बहिष्कृत वर्ग समुदायलाई चाहिँ मूल प्रभावमा ल्याउनको लागि आरक्षण चाहिँ आवश्यक छ। यसमा चाहिँ हामीले सुधार गरेर कमी कमजोर हटाउँदै घटाउँदै जानुपर्छ भन्ने किसिम त्यो तरिकाले जानुला भन्न खोजेँ मैले। र त्यसपछि धेरै साथीले फर्म्याट भन्नुभएको हुन्छ साथीहरू है, मैले यो धेरैचोटि भनिसकेको छु। पहिला हामी एउटा निबन्ध लेख्दाखेरि चाहिँ 10 क्लासमा पढ्दा निबन्ध लेखनको एउटा फर्म्याट थियो। लेखनमा के गरिन्थ्यो भनेदेखि निबन्ध लेखन आर्टिकल लेखनमा आर्टिकल राइटिङमा चाहिँ हामी ओबिसी भन्ने गर्थ्यौँ के। ओबिसी भने बुझ्नुहुन्छ यहाँले हेर्नु, ओ भनेको चाहिँ ओपनिङ, हामी ओबिसी फर्म्याट भन्थ्यौँ। ओबिसी ओपनिङ लेख्नुपर्छ भन्थ्यो, पहिला ओपनिङको कुरा गर्थ्यौँ, त्यसपछि बडीको कुरा गर्थ्यौँ, त्यसपछि कन्क्लुजन CONCLUSI कन्क्लुजन लेख्नुपर्छ भन्थ्यौँ होइन। यसैमा चाहिँ लोकसेवा आयोगको जाँच दिँदाखेरि जस्तो मैले नै गर्दाखेरि पनि 10 नम्बरमा सोधेको हुन्छ त्यति बेला प्रश्न, त्यसलाई चाहिँ मैले QOBC भन्ने गर्थेँ, QOBC भन्थेँ। क्यु भनेको पहिले मैले कोटेसन राखिदिन्थेँ, यो 10 नम्बरको प्रश्न के। मैले शाखा 2 तयारी गर्दा त्यस्तो गरिन्थेँ, QOBC का कुराहरू। अथवा कसैलाई डिफिनेसन राखिदिन सक्लान्, डिफिनेसन राख्दैलान् र त्यसलाई भन्दैला DOBC भन्दैलान्। कसैले यो डिफिनेसन नभए यही शब्दलाई चाहिँ टाइटल भन्दैलान् अथवा टिक्का भन्दैलान्, जे पनि भनिदिन सक्छन् क्या, TOBC भन्दैलान्। तर यहाँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि पहिला एकमुष्ट 10 नम्बरको प्रश्न आउँथ्यो, 15 नम्बरको प्रश्न हुँदाखेरि चाहिँ यसरी चाहिँ एकमुष्ट आउँदाखेरि चाहिँ यसरी पनि लेख्न सकिन्थ्यो होला। तब यहाँहरूको प्रश्न चाहिँ 2+2+1 गरेर है यस्ता प्रश्न आउँछन्, अथवा 2+4+4 गरेर प्रश्न आउँछन्। यसको प्रश्नमा खास फर्म्याट भनेको हरेक सोधेका प्रश्नलाई सम्बोधन गरेर के गर्ने भने उत्तर लेख्ने हो, त्यही नै फर्म्याट हो। लोकसेवा आयोगमा यही फर्म्याट, यो फर्म्याट भन्ने है। कतिले त बुकै चाहिँ फर्म्याट बेस्ड बुक भनेका छन्, कतिले फर्म्याट बेस्ड एन्सर भनेका छन्। त्यो सबै चाहिँ लोकसेवा आयोग तयारी गर्ने नयाँ साथीभाइलाई एकदम उल्लु बनाउने विषय मात्रै हो। लोकसेवा आयोगले है हेर्ने के हो भनेदेखि हरेक प्रश्नमा चाहिँ सोधेको प्रश्नको उत्तर लेखेको छैन, त्यसपछि त्यो फिनिसिङका कुरा भन्न सकिन्छ। बरु फिनिसिङका कुराहरू बरु फिनिसिङ भनेको एउटा यो निष्कर्षले गर्ने भएको हुनाले निष्कर्ष चाहिँ छोटकरीमा निष्कर्ष लेखिदिनु भयो भने त राम्रै हुन्छ होइन, किन बुदा लेख्नु भएकै हुन्छ। त्यो बुदालाई चाहिँ फिनिसिङ गर्नको लागि चाहिँ निष्कर्षसम्म लेख्दा ठिकै हुन्छ। अरू चाहिँ यहाँले ओपनिङ बडी कन्क्लुजन यो चाहिँ चक्करमा चाहिँ यो गोल चक्कर भन्छु मैले, यो गोल चक्करमा नफस्नु होला। अहिले यहाँको उत्तर हेर्दाखेरि पनि त्यस्तो केही देखिन्छ। यति भनिसकेपछि मैले यहाँहरूको केही उत्तरतिर लैजान्छु। यतिसम्म केही छ यहाँले केही सोध्न चाहने कुराहरू छ?
छैन भनेदेखि मैले यहाँहरूको उत्तरतिर लैजाउँ, कसको उत्तरतिर लैजाउँ? बोल्न चाहनुहुन्छ कोही? ल अरू दिन अहिले बोल्नलाई बोल्ने मौका पर्दाखेरि अहिले बोल्न चाहिएन सर भन्नुभएको छ। केही छ भनेदेखि यहाँले भन्नुहोस्। र कोही साथीहरू ल धेरै साथीहरू चाहिँ यो पहिले पहिले थियो एउटा फिल्ममा म अगाडि बढ्न चाहन्छु भनेर, हो त्यस्तै हो यहाँहरू पनि अगाडि बढ्न चाहनुहुन्छ, त्यो मैले बुझ्छु। अब अहिले यतातिर चाहिँ यहाँहरू यो भन्दा पनि किनकि यहाँहरूको उत्तर पनि मैले चेक गर्नु छ है। त्यसपछि यो कसको मैले एकछिन चाहिँ यहाँहरूलाई दिन्छु है। अब के गर्न दिन्छु भनेदेखि बोल्न दिन्छु, तर अब यहाँहरू क्लियरै हुनुभयो। मैले भन्न खोजेको कुराहरू मैले छोटो समयमा अलिक धेरै कुरा गरेँ साथीहरू, त्यसो भए उनीहरूले अलिक नबुझेको पनि हुनसक्छ। र फेरि बुझ्ने यसरी नै हो कि यही कुरालाई अब धेरैको बानी के हुँदो रहेछ, उही बोर्डमा लेखा छ त्यही साना साना कुराहरू त्यही सारेको छ। एक दिनमा के पढ्यो भन्दा के पढेकै छैन, एउटा दुईटा प्रश्न लेखेको छ, सारेको छ, सकियो नि। अनि तर मैले त्यस्तो गर्दैन। मैले यहाँलाई छोटो समयमा धेरैभन्दा धेरै कुराहरू चाहिँ है दिउँ भन्ने हुन्छ मेरो उद्देश्य चाहिँ। पास हुनलाई गर्ने त्यही नै हो है। ल मैले यहाँलाई एकछिन पहिले उत्तर चेक गरेँ। मैले बिच बिचमा केही प्रसङ्ग निस्क्यो भनेदेखि कुरा गरौँला। जीबी थापा भन्ने हुनुहुन्छ? मैले यहाँलाई के सोध्दै थियो, जीबी थापा भन्ने हुनुहुन्छ? यहाँ केही साथीहरू सर बिस्तारै जाउँ भन्नुहुन्छ। सरोजको छ है, सरोजको मैले यसमा सरोजको उत्तर चाहिँ राम्रो छ। मैले राम्रो भएकोमा गरौँला। ल सुरुमा मैले यहाँलाई बोल्न दिन्छु है। तर यहाँहरूले फेरि विषयवस्तुमा रहन कहिले फेरि सर यसको नोट कताबाट आउँछ, कहिले कोसीको कति बेला आउँछ भनेर सोध्नु भएको हुन्छ, त्यतातिर नलाग्नु होला यहाँहरू। मैले यहाँलाई अनम्युट गरेको छ, आवाज सहित नै राख्नु होला। यो मैले ऊ चाहिँ मेट दिएको छु होइन। फेरि अर्को यहीँनिर अहिले यो के चलेको छ लहर भनेदेखि फेसबुकमा चाहिँ यो मान्छेलाई अनलाइनमा राखेको छ, भिडियोमा चाहिँ गराएको छ, यो दिएको छ। यो चाहिँ के हो भनेदेखि व्यक्तिको यहाँहरू जाँच दिइराख्नु भएको छ, गोपनीयताका कुरा पनि अहिले नै त्यसरी चाहिँ पुरा एकदम यो भिडियो बनाएर हल्लाखल्ला गर्नु चाहिँ राम्रो मानिँदैन कि है। तर यो अब मार्केटिङ गर्ने साथीहरूको त्यो तरिका होला होइन। फेसबुकमा चाहिँ भनेका छन्, फिडब्याक भनेका छन्, लाइभमा बोलेका छन्, त्यो गर्न जरुरी छ। त्यही भएर मैले यहाँहरूको अब नाम पनि थाहा नहोस् भन्नको लागि यो मेट दिएको छु। जसको त्यो साथीले थाहा पाइ नै हाल्नुहुन्छ, बोल्न सक्नुहुन्छ। बरु यहाँ बोलेको त यो स्पटलाइट मेरो भएको हुनाले यहाँहरूको बोलेको चाहिँ कसैले यो चिन्ने होइन, भिडियो देखिने होइन, नाम त जे पनि हुन सक्ने भयो। त्यसो भएको हुनाले मैले चाहिँ यो मेट दिएको छु। तर पनि अक्षरबाट चिन्नुहुन्छ यहाँले कसको भन्ने? बोल्न मिला छ मिला छ अब? अब हामी कर्मश इन्ट्रेक्सनको चरणमा पनि छौँ। त्यसो भएको हुनाले बोल्न सक्नुहुन्छ, कि नजानेको कुरा सोध्न सक्नुहुन्छ, कन्फ्युजन भएका कुरा आवाज सहित च्याटतिर पनि नलाग्नु होला। कसको यो हुनुहुन्छ? साथीहरू बोल्न मिलेको छ छैन भन्नुहोस् त? मिलेको छ सर, मिलेको छ। ओके, यो कपी कसको हुनुहुन्छ? एमबीले पठाउनु भएको छैन? सर यो मैले पठाउनै आएन मलाई त, त्यो मेरोबाट सेन्डै भइरहेको छैन, हिजोदेखि ट्राई गरेको। ए हो र, पठाउने तरिकाको लागि पठाउने तरिकाको लागि यहाँहरूको मैले चाहिँ इमेल एड्रेस दिएको थिएँ, मेरो इमेल एड्रेस, त्यसमा पठाउनु भनेको थिएँ। तर त्यो पिडिएफ फाइल बनाएर पठाउनु भनेको थिएँ। ठिक छ, अर्को पटकदेखि गर्नु होला है। प्रश्न यो वाला हुनुहुन्न जस्तो लाग्छ। ठिक छ, नभए पनि केही छैन। प्रश्न यहाँले पछि फाइनलमा चाहिँ यो प्रश्न लेख्नु पर्दैन, तर मैले टेस्ट गर्दाखेरि चाहिँ प्रश्न पनि लेखिदिनुलाई सही हुन्छ कि मलाई। त्यो एक्स्ट्रा समय बरु 5 मिनट यहाँले त्यो समय लिने, त्यो समय दिउँला त लेख्नुला। के थियो प्रश्न एकचोटि भनिदिनुहोस् कहिले? कोही हुनुहुन्छ? प्रश्न के थियो? कार्यालयको अर्थ र यसमा हुनुपर्ने आधारभूत कुराहरू लेख्नुहोस्। कार्यालयको अर्थ र यसमा हुनुपर्ने आधारभूत कुराहरू लेख्नुहोस्। नम्बर बाँडेको छैन न? सर 1+4 1+4 आधारभूत कुरा यो कसको मैले हेर न, ठिक नाम त बन्द गरिदिइहालेँ। पछि जसको म त्यही मेलमा पठाइदिउँला। यो सेवा प्रवाहको के लेख्नु भयो? यो हक हो? हक जस्तो छ। यदि हक सेवा प्रवाहको हक र कार्यालयको कतै सम्बन्ध हुन्छ र? यो के लेखे? यस्तो लेखे त सिधै त
के हब लेख्नु भएको हो कि के हो, अब यो लेख्न जरुरी थिएन कि यहाँ त सिधै हवाला सुरुमै के गर्नुपर्छ भनेदेखि यो कार्यालयको अर्थ भनेको चाहिँ कार्यालय भनेर लेखेको हेडिङ चाहिँ यसरी लेख्नु पर्थ्यो यहाँहरूले होइन, अरू होइन जानेको चाहिँ कन्फिडेन्स लेख्दा फरक पर्थ्यो। तर चाहिँ यहाँहरूले यो ताल्ने बेतालका लेखेर होइन, सार्वजनिक सेवा प्रवाह गर्ने प्रमुख स्थान वा ठाउँलाई कार्यालय भनिन्छ। सार्वजनिक सेवा प्रवाह कार्यालय शब्द कार्य प्रशालय 2 शब्द मिलेर बनेको छ, जहाँ सेवा प्रदायक ठिकै छ, यो चाहिँ पछाडिको बिग्रेको छैन। तर सुरुमै चाहिँ यो नलेखेको भए हुन्थ्यो कि लेख्नु पर्थ्यो कि भने हेडिङ लेख्नु पर्थ्यो कि मैले अघि जो भने नि 2 नम्बरको कुरामा उत्तर लेख्दाखेरि 2टा पार्ट छ यसमा चाहिँ 1 + 4 भनेको छ। 1 नम्बरको हेडिङ बनाउनु पर्यो यसरी, कार्यालयमा हुनुपर्ने आवश्यक गुणहरू आवश्यक कुराहरू भनेको छ होइन, कार्यालयमा हुनुपर्ने सञ्चार साधनहरू, भौतिक स्रोत साधनहरू, सेवा प्रवाहको माध्यमका कुराहरू, सार्वजनिक तरिकाको माध्यम, यी पनि अब हुन् केही न केही नम्बर त यी पनि हुन् नहुने होइनन्। तर खास मैले यहाँलाई भनेको के थिएँ भनेदेखि अहिले मेरो उत्तर हेर्नुलाई कार्यालयमा हुनुपर्ने अफिसबाटै बनाउनुलाई भनेको थिएँ, बाटो बनाउने भनेको थिएँ। भने कुनै पनि ठाउँमा कार्यालय हुनको लागि चाहिँ त्यो अब्जेक्टिभ हुनुपर्छ, फिक्स टाइम हुनुपर्छ, त्यसपछि यो फाइनेन्स हुनुपर्छ, इन्स्टिट्युसनल मेकानिजम हुनुपर्छ, कन्ट्रोल मेकानिजम हुनुपर्छ, इक्विपमेन्ट र मेटेरियल्स हुनुपर्छ, खास कुरा ती हुन् होइन। तर यो अब ठिकै ठिकै टाकटुक लेख्नुभयो। अब यस्तोमा सेवा प्रदान गर्ने मुख्य केन्द्रबिन्दुको रूपमा रहेको कार्यालयमा उल्लेख गरिएको बमोजिम साथै आवश्यक नीति ऐन कार्यविधि हुनुपर्छ, ठिकै छ, उल्लेख गरेका कुराहरू। खास यसले के भने कार्यालय नै हुनको लागि त्यसमा के कुरा चाहिन्छ भन्ने थियो होइन। पछिल्लो पार्ट यो चाहिँ ठिकै छ, अब गुनासो सुन्नु अधिकारीको यो चाहिने प्रश्नले खोजेको चाहिँ यस्तो थिएन कि। अनि यहाँले के गर्नुभयो भने जानेका कुरा मात्र लेख्नुभयो, तर प्रश्न राम्रोसँग जानेका कुरा लेख्नुभयो, प्रश्न राम्रोसँग बुझेको देखिएन है, प्रश्न बुझेको देखिएन। अघिल्लो पार्टमा चाहिँ परिभाषा ठिकै थियो तर हेडिङ बिगार्नुभयो। अब लोकसेवा आयोगले यस्तो भयो भनेदेखि चाहिँ नम्बर धेरै दिँदैन हेर्नुहोस् है। तर यति लेखिसक्यो भनेर अलिकति दयालु खालको रहेछ भनेदेखि 5 नम्बर थियो, 1.75 नम्बरसम्म देला। दोस्रो, जनसम्पर्क व्यवस्थापन भनेको सेवाग्राहीको आवश्यकता, माग र समस्याहरू समाधान गर्ने दिशामा कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने कार्यको समग्रतालाई सम्पर्क व्यवस्थापन भनिन्छ। यहाँ चाहिँ हेडिङ लेख्नु भएको छ, ठिक छ। यो चाहिँ जनसम्पर्क व्यवस्थापन प्रत्यक्ष र अप्रत्यक्ष गरी 2 किसिमले गर्न सकिन्छ। प्रत्यक्ष विधि, यो विधिको पनि कुरा ठिकै छ। यो जनसम्पर्क व्यवस्थापन यसको के थियो, जनसम्पर्क व्यवस्थापन भनेको के हो, अर्थ र अनि अरू के थियो, महत्त्व लेख्नुहोस्, महत्त्व लेख्नुहोस् भनेको थियो होइन। तर खास चाहिँ जनसम्पर्क व्यवस्थापनको यो जुन खास चुरो कुरो जुन थियो, चुरो कुरो चाहिँ आएको छैन। यसको जुन मेन चाहिँ बुदा 3वटा बुदा बनाउनु भयो। तर जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ यहाँ नियमित क्लास लिएकोले जान्नुभएको होला, कार्यालयको यो सर्वसाधारणको नजरमा कार्यालयको छवि होइन, इमेज भने मैले प्रतिष्ठा चाहिँ राम्रो बनाउनको लागि जे कुरा गर्छौँ त्यसको व्यवस्थापन चाहिँ जनसम्पर्क व्यवस्थापन हो। महत्त्व भनेको गुनासो नियन्त्रण हुने, सेवाग्राहीको गुनासो, जनसम्पर्क व्यवस्थापनको महत्त्व भनेको चाहिँ यो जनसम्पर्क व्यवस्थापन भनेको गुनासो भने काहीँ न काहीँ जोडिने भयो होइन। गुनासो जनसम्पर्क व्यवस्थापनकै एउटा तरिका चाहिँ गुनासो व्यवस्थापन पनि हो। त्यसो भए उनीहरूले काहीँ न काहीँ होला। तर खास चाहिँ सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध सौहार्द हुने, सौहार्द सम्बन्धको कुरा ठिकै छ। सङ्गठन लक्ष्यमा उद्देश्य उन्मुख हुने, जनसम्पर्कले सङ्गठन र कर्मचारीको दायित्व अभिवृद्धि हुने, कर्मचारीको कार्यदक्षता कार्यक्षमता वृद्धि हुने, सेवाग्राही गुनासो व्यवस्थापन, फेरि पनि गुनासो लेखेको छ, यहाँ पनि गुनासो लेखेको छ, व्यवस्थापन पक्षलाई जिम्मेवार जवाफदेही बनाउने। खास यसमा पनि कुरो आएन, खास कुरो चाहिँ आएन, बुदा त्यही त बनाउनु भयो है, खास कुरा आएन। यहाँहरूले कुन साथी हो नियमित क्लास लिनुभएको छ नि छुटाउनु भएको छ कि किन हो त यसरी कार्यालय यहाँले यो ढाँचा भन्नुभयो होला, अन्तिम निष्कर्ष लेखेपछि भइहाल्छ भन्ने होला। रूपमा लिइने जनसम्पर्क व्यवस्थापनको कार्यालयको सङ्गठनको छवि र प्रतिष्ठा उच्च बनाउँछ, छवि र उच्च बनाउँछ भन्ने कुरा गर्नुभयो। तर महत्त्व भनेको बेला चाहिँ यो गुनासोको कुरा धेरै भयो है। केही न केही लेख्नु भएको छ, माथिल्लो पार्टमा पनि लेख्नु भएको छ। यति परीक्षामा यति लेख्न पनि गाह्रो हुन्छ, अहिले हेर्दाखेरि जति सही हुन्छ है, परीक्षामा लेख्ने भने त गाह्रो हुन्छ। पास मार्क आउँछ, एभरेज अङ्कभन्दा अलिकति बढी आउँछ। तर त्यति हामीले चाहिएको हुन्छ फेरि यो नम्बरसम्म चाहिएको। कसकोबाट आवाज आयो? आवाज आएकोलाई बन्द गरिदिउँ कि एम मिस्टर भण्डारीको? होइन सर, मेरो होइन। यहाँले जसले बोल्नुपर्ने छ, मैले यहाँलाई केही कन्फ्युजन भयो सोध्नको लागि सुविधा दिएको छु होइन। तर यसको महत्त्वमा त यो सेवाग्राही र सेवा प्रदायकको सम्बन्ध सुधार गर्नु, उद्देश्य हासिल गर्नु। ठिक छ, अहिले जाउँला। अहिले मेरो उत्तरमा भनिहाल्छु, अरू पनि भनिहाल्छु। अहिले मैले मात्र यहाँले कसरी लेख्नु भएको छ, के गल्ती गर्नुभयो भन्ने कुरा हो। यसको उत्कृष्ट उत्तर के हुन्छ, के लेख्नुपर्छ भन्ने त म मेरो उत्तर यहाँलाई अहिले भनि नै हाल्छु, त्यसको लागि यहाँले चिन्ता गर्नु परेन।
तर मैले यहाँहरूले लेखेका कुराहरूलाई होइन फेरि अर्को कुरो यहाँहरूलाई के गर्नु होला भनेदेखि अहिले यो फेसबुकतिर के चलेको छ भनेदेखि फलानु परीक्षामा चाहिँ यो फलानु विद्यार्थीले लेखेको उत्तर भनेर चाहिँ सेयर भएको छ, उत्कृष्ट उत्तर भनेर हुनसक्छ। अब त्यो जाँच दिएको मध्ये टप चाहिँ होला होइन, तर ती उत्तर भनेको एकदम यो के अरे आदर्श उत्तर होइनन् है, त्यो पनि धेरै मिस्टेकहरू छन् क्या। अब दिएको मध्येमा चाहिँ होला न, जो भाइ बहिनीहरूले गर्नुभएको छ त्यो मेहनत चाहिँ राम्रै हो, तर यहाँहरूले चाहिँ त्यो उत्तरलाई कपी गर्ने, उत्तरलाई कण्ठ गर्नेतिर नलाग्नु होला क्या। त्यहाँ पनि भएको कुराहरू बरु के थप्न सक्नुहुन्छ त्यसरी सोच्नुपर्छ कि यहाँहरूले होइन। त्यसो भएको हुनाले त्यो कसैले सेयर गरेका उत्तरको पछि पनि धेरै नलाग्नु होला है। यहाँहरूले त मैले भनिराखेको छु, मेरो क्लासमा जोडिनु पर्छ, आधिकारिक कुरा के हो जान्ने र अलि आफैले पनि लेख्न सिक्ने हो होइन। अब यो क्वेसन के थियो एक्चुअली भन्नुहुन्छ पहिले? प्राथमिकताका आधारमा चिठी पत्रका प्रकारहरू लेख्नुहोस्, साथै चिठी पत्रको प्राथमिकताका आधारमा चिठी पत्रको प्रकारहरू लेख्नुहोस्, चिठी पत्रको प्रकारहरू लेख्नुहोस्, प्लस साथै चिठी पत्रको संरक्षणमा सहायक कर्मचारीले कसरी भूमिका निर्वाह गर्नुपर्दछ। चिठी पत्रको संरक्षणमा भनेको त्यो अभिलेख व्यवस्थापनको भनेको के संरक्षणमा सहायक कर्मचारीको भूमिका ल यो हेडिङ लेख्नु भएको छ, ठिक छ। संसारको होला यो है, के हो यो? संचारको सबैभन्दा पुरानो विश्वासिलो एवं भरपर्दो साधनको रूपमा रहेको चिठी पत्रलाई प्राथमिकता आधारमा दिएअनुसार उल्लेख गरिन्छ। अब यहाँ चाहिँ प्रश्न चाहिँ प्राथमिकताको आधारमा एउटा मलाई अस्ति पनि मैले भने यो क्लास लेख्नु भएको थिएन कि के हो यो गोप्य भन्ने कुरो कसरी प्राथमिकताभित्र पर्छ भनेको कि यो बरु यसलाई चाहिँ अरू केही आधारमा भनेको यो संवेदनशीलताको आधारमा होला होइन। यो प्रश्न कानुनमै के भनेको छ भनेदेखि संवेदनशीलता अरू केही हो भनेदेखि फरक कुरा। प्राथमिकताको आधारमा चिठी पत्रहरू त वही प्राप्त हुनसाथ फर्स्ट गर्नुपर्ने, यो आफू खुसी लेख्न मिल्छ त यसरी? आफैले 3 दिनभित्र, माथिल्लो तहमा 2 दिनभित्र, 10 दिनभित्र भन्ने त अब अहिले कहीँ छँदै छैन। यो त बिजोकै भयो त है। एउटा कुरो, अरू साथीहरू हुनुहुन्छ यहाँहरू पनि कहीँ बुकमा त्यस्तो छ र चिठी पत्रको किसिम 6वटा भन्ने छ र यसमा कोही नझुकिनलाई सुशासन नियमावलीमा प्रश्न लेखेको कुरा के हो भनेदेखि नियमावली 2065मै 4 किसिमका भनेर लेखिदिएकै छ होइन। 4 किसिम भन्ने सर किताबमा त यो गोप्य अति गोप्य पनि दिएको छ त। त्यो के हो भनेदेखि यहाँ किताबमा 9 क्लासको बुकमा सर अहिले संशोधन भएको छैन कि संशोधन त्यो पुरानो हो कि जस्तो। यो यस्तो भएको छ। यसमा चाहिँ के थियो भनेदेखि सुशासन नियमावली 2065 आयो। सुशासन नियमावली आउनुभन्दा अगाडिका बुकहरूमा चाहिँ त्यो थियो होइन। त्यति बेला चाहिँ त्यो आखिर त्यो कसरी कुन सन्दर्भमा लेखेको त ठ्याक्कै थाहा भएन, तर सुशासन नियमावली 65मा आयो। त्यो अनुसारले बुकहरू अपडेट नभएका होलान्। त्यसो भएको कुरा मैले भनेको हुन्छु नि। स्कुल कलेजका बुकहरू पनि अब खास विषयवस्तुको लागि ठिकै हुन्छन्, तर त्यो के हुन्छन् भनेदेखि ती बुकहरूको लागि त्यो हुन्छन् तर अपडेट भएको हुँदैनन्। समस्या त्यहाँनिर हुन्छ। जस्तो मैले यहाँहरूलाई यसैको मात्रै एकचोटि झुकिनु भयो, मैले यति चाहिँ देखाइहालेँ, अरू फेरि देखाउँला। तर यति के देखाइहालौँ भनेदेखि यहाँहरू धेरै चाहिँ अझै पनि कन्फ्युजन भएको देख्यो भने मैले चिठी पत्रको मात्रै कुरा अरूमा जाउँला। देखिएको छ अरू उत्तरमा अहिले म बिस्तारै एक एक गरेर जाउँला, म प्रकारमा गएन। यहाँहरूको यसरी लेखिएको छ, यो उसको कुरा हो। प्राथमिकता आधारमा चिठी पत्रको जो कुरा गर्छौँ हामी, यो फेरि संशोधन भएको छ है। सुशासन नियमावली पनि गत वर्ष मात्रै संशोधन भएको छ 2081 माघ 24मा। लेख्नुपर्ने यी 4वटा हो होइन। 4वटा जस्तो मैले यसलाई पनि यहाँ के भनेको छु भनेदेखि यहाँले देख्नुहुन्छ होला। मैले यहाँ पनि के भने भनेदेखि सुशासन नियमावली 2065को अनुसार प्राथमिकताको आधारमा चिठी पत्र निम्न प्रकारका रहेका छन्: तुरन्त, अति जरुरी, जरुरी र साधारण भनेर है यो रहेका छन्। त्यसपछि यसको पनि अब लेख्दाखेरि यहाँहरूले के हो भनेदेखि अवधि तोक्नेले चाहिँ कसरी तोक्नुपर्छ भन्ने हो। त्यसपछि जवाब पठाउनेले कसरी पठाउनुपर्छ भन्ने कुरा हो। यो प्रश्नमा सोधेको त व्याख्या सोधेको भन्थेन। तुरन्त, अति जरुरी, जरुरी र साधारण मात्र लेखे हुन्थ्यो होइन। अलिकति बढी पनि लेख्न मन लागेको छ भनेदेखि जुनबाट लेखे पनि हुन्थ्यो है। यहाँले यसबाट लेखे पनि हुन्थ्यो। यो तुरन्तमा चाहिँ 2 दिनभित्र जवाब पठाउनु पर्ने गरेर अवधि तोकिन्छ। अति जरुरीमा 3 दिनभित्र, जरुरीमा 5 दिन र साधारणमा चाहिँ 7 दिनभित्र जब पठाउनु पर्ने गरेर अवधि तोकिन्छ भन्ने एउटा कुरो। अथवा काम गर्नेले के सम्पादन गर्ने अवधिको सन्दर्भमा जाने भने यसरी पनि लेख्न सक्नुहुन्थ्यो। तर त्यहाँ नम्बर थोरै छ। जानेको छ भन्दैमा अनावश्यक कुरा लेख्न जरुरी थिएन। अहिले मैले पुरै उत्तर के हो भन्ने सन्दर्भमा अहिले पुरै उत्तरकै सिलसिलामा जाउँला, अहिलेलाई म त्यतातिर धेरै गएन। र त्यसपछि यो पार्ट चाहिँ यो पनि मिलेन नि, अवधिको कुरा पनि मिलेन, केही मिलेन है। आफैले 10 दिन र माथिल्लो निकायमा 7 दिनभित्र भनेपछि त
10 दिन र 7 दिन भन्ने त कहीँ छ र अहिले कि पुरानोमा यस्तो थियो र है अहिले त यहाँले सुशासन नियमले हेर्नु होला होइन पुरानोमा थियो कि अब फेरि यस्तो हुँदो रहेछ कि नयाँ जानिसकेपछि पुरानो चाहिँ छोड्दै जानुपर्छ पुरानो चाहिँ मैले अब बिर्सिसकेको हुन्छु क्या के थियो यही स्क्रिन सेयर के सेयर भइरहेछ ल ठिक छ अब यसमा हामी नर्मल्ली अगाडितिर बढौँ यो मिलेन है अघिल्लो पटक्कै मिलेन चिठी पत्र संरक्षणमा सहायक कर्मचारीको जो भूमिका बन्ने छ यो चाहिँ ठिकै होला चिठी पत्रको दर्ता गर्ने ठिक छ सम्बन्धित शाखामा हस्तान्तरण गरी यो पनि ठिकै छ पत्रको फाइलिङ गर्ने पनि ठिकै छ सहायक कर्मचारीले गर्ने हो पत्रको चलानी गरी चलानी किताबमा विवरण प्रविष्ट गर्ने संरक्षणमा चलानी गरी ठिक छ चलानी गर्न सक्यो दर्ता चलानी कुरा मात्र लेख्नु यो पनि ठिकै छ करिब करिब कति 2+3 नम्बर थियो विभिन्न प्रकारमा +3 पछिल्लो पाठ चाहिँ अब ठिकै छ होइन पछिल्लो पाठमा चाहिँ छ अघिल्लो पाठमा त केही मिले छेउटुप्पै मिलेन होइन भित्रको कुरा पनि बिग्रियो त्यो लेखाइ पनि मिलेन 3 नम्बर भनेपछि यसमा पास यहाँहरूले चाहिँ अब लेखनसिपमा चाहिँ पुरै क्वेसन हल गरिएको छ पास त भइहाल्यो भने त्यो सोच्नु रहेछ तर यही मिलेको हुँदैन कि खास परीक्षण प्रश्नले सोधेको कुरा एउटा हुन्छ आधिकारिक कुरा एउटा हुन्छ अरू कुरा लेखेका आधारमा मात्रै पास होइदो रहेछ होइन त्यसो भए हुनाले यहाँले धेरै कुराहरूमा कानुनका कुराहरूमा कानुनैबाट हेर्नुलाई भन्छु मैले चाहिँ ओरिजिनल के रहेछ भनेर यो परीक्षामा सोधिराखेको प्रश्न हो यसरी सोधिराखेको प्रश्नहरूमा त यहाँको उत्तर यसरी फरक परेको छ भनेदेखि अरू प्रश्नमा त झन् नयाँ प्रश्न आउँदाखेरि त बिग्रिने सम्भावना धेरै हुन्छ त्यसो भएको हुनाले यहाँहरूले हरेक विषयवस्तुमा कन्फ्युजन भएर सोध्नु होला क्या यहाँहरूले अर्को बैठक व्यवस्थापन थियो बैठकको तयारीदेखि अन्त्यसम्म गर्ने सम्पूर्ण कार्यहरूको समर्थनलाई बैठक व्यवस्थापन भनिन्छ ठिकै छ यो चाहिँ यो बैठक व्यवस्थापन त मापन गर्ने विधि लेख्नु भएन अब यो आधा नम्बरको थियो होला ठिकै छ आधा नम्बरसम्म यति गरेपछि आउँछ यो भएन अप्ठ्यारै भएर होला त्यसपछि फाइलिङको प्रकार फाइलिङमा छिटै गयो फाइलिङको करिब करिब ठिकै छ है फाइलिङमा चाहिँ लेख्नु भएको छ यो पनि ठिकै छ कति नम्बर थियो फाइलिङको फेरि गर्नुभयो के भन्दा साथीले 5 नम्बर प्रश्नमा निष्कर्ष लेख्नुभयो लामा लामा यो त 10 नम्बरको होइन र 4+6 अनि 10 नम्बरमा फेरि निष्कर्ष छैन कि अथवा होइन यो त उ गर्दाखेरि बिग्रिया रहेछ महत्त्व लेख्नुभयो कार्यालयलाई मैले भित्रको बुझ्दा ठिकै होला नि यो त्यति गाह्रो थिएन तर लामो भयो निष्कर्ष यति लामो लेखेर हुँदैन चिठी पत्र एवं कागजातको उचित संरक्षण गर्ने कार्य फाइलिङ हो जसलाई परम्परागत आधुनिक फाइलिङ गरी विभिन्न भागमा विभाजन गरिन्छ फाइलिङको कार्यालयको सोच रणनीति यो महत्त्व सोधेको त्यो ठिकै छ यति लामो अलि छोटो यसलाई अलिक छोटो बनाउन सक्यो राम्रो यति लेखे पनि उतिको बिग्रेन यो यसै ठिकै छ उहाँको 5.75 सम्म चाहिँ यो 10 नम्बरको थियो 10 नम्बर थियो यो प्रश्नको उत्तर चाहिँ राम्रो छ महत्त्व पनि छ सर पछाडि तल 6 नम्बर भनेर अनि महत्त्व पनि लेख्नु भएको छ प्रस्तुतै बुझ्दा लेख्नु भएको छ यहाँ यो महत्त्वको बुझ्दा पनि छ मैले भित्र छिरेरै यहाँहरूलाई कहिलेकाहीँ इक्जाममा के हुन्छ भनेदेखि यो चाहिँ सुविधा हुनसक्छ क्या इक्जामिनरले भित्र चाहिँ पुरै नगरेर सरसर्ती चाहिँ यो सुरु अन्तिममा हेरेर अनि त्यो गऱ्यो भनेदेखि कहिलेकाहीँ यो पनि लकको कुरा हो होइन म भित्र हरेक शब्द हेरेको छैन शब्द हेऱ्यो भनेदेखि फेरि बिग्रिन सक्छ त्यहाँ फेरि अहिले चाहिँ के बुझ्नु पऱ्यो भनेदेखि सरसर्ती हेर्दाखेरि त्यस्तो यो प्रश्नले खोजेअनुसार उत्तर पनि लेखेको देखियो खास त्यस्तो ठुलो मिस्टेक पनि देखिएन त्यसो भए हुनाले सरसर्ती हेरेर नम्बर दियो यो थियो अर्को टिप्पणीको मस्यौदा भन्नेमा गृह मन्त्रालय यो चाहिँ राम्रै मेहनत गर्नुभएको छ गृह मन्त्रालय टिप्पणी आदेश श्रीमान सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर पत्रबाट यस मन्त्रालयमा 2 जना खरिदारहरू कर्मचारी राजेश सार देखिन्छ यस मन्त्रालय 2 जना खरिदार पद रिक्त रहेकोले यस मन्त्रालयमा भन्ने त बिग्रिनै हाल्यो फेरि मन्त्रालयमा गएर भने सर त्यहाँ क्वेसन के छ पढ्नुहुन्छ एकचोटि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट गृह मन्त्रालयमा सरुवा भई आएका 2 जना खरिदारहरू क्रमशः राजेश शाह र कपिल नेपाललाई मातहतका निकायमा पदस्थापन गर्न मातहत भने के हो थाहा छ तल्लो निकाय तल्लो निकाय के गर्न पर्यो जिल्ला प्रशासन कार्यालय गर्न पर्यो कि चाहिँ अब यता कारागार व्यवस्थापन विभाग पनि तल्लो निकायमा गर्न पर्यो सबैले जानेको जिल्ला प्रशासन कार्यालय लेखे भइहाल्यो यो मन्त्रालयमा भन्ने कुरो त लेख्नै पाइएन है यो लेख्ने बित्तिकै त प्रश्नै बुझ्दो रहेछ यो कस्तो रहेछ भन्ने हुन्छ रिक्त रहेको देखिएकोले उल्लेखित कर्मचारीलाई तफसिल अनुसार भनेर लेख्नुभयो अनि त्यो यो प्रस्तावन गर्ने निकाय चाहिँ लेख भनेको छ तफसिल बमजी भने यस्तो खाली छोड्ने होइन नि त नि यस्तो सङ्केत नम्बर नलेख्न सकिन्छ केही छैन यो ढाँचा चाहिँ ठिकै छ यो ढाँचा यसरी पनि लेख्ने चलन छ खरिदार नाम प्रयास गर्नुभयो तर प्रश्न अलिक बुझ्नु भएन कि यो मन्त्रालयमा भनेको होइन कि मन्त्रालय मातहत भनेको चाहिँ मातहत के लेख्नु पर्यो
अरू त करिब करिब अब यहाँहरू खरिदारको तयारी गर्ने साथीहरूले यतिको लेखेकोलाई म ठिकै मान्छु होइन। किनकि यो त अब लेख्ने शाखादेखि उपसचिवले टिप्पणी लेख्न सक्दैन, नेपालको सार्वजनिक प्रशासनमा गाह्रै कुरा यो चाहिँ। तर यहाँहरूले यति लेख्नु भएको छ, माथि शाखा अधिकृतबाट पेश भएको बेहोरा मनासिबदेखि टिप्पणीको बेहोरामा उल्लेखित कर्मचारीलाई प्रस्तावित निकायले प्रस्ताव गरेको छैन। अब के प्रस्ताव गर्ने निकाय गरेको छैन नि त। उपसचिव पेश भएपछि प्रस्थापन गर्ने गरी सदर भन्नुभयो, हस्ताक्षर 1 घन्टा यतिमा सकिएछ। यो सदरको कुरा पनि ठिकै छ, यो बिग्रेको छैन। तर खास चाहिँ यो प्रश्न नबुझेको देखियो क्या, प्रश्न बुझेको देखिएन होइन। प्रश्न बुझेको देखिएन, अलिकति मिस्टेक भयो। सबभन्दा गाह्रो हुने यो परीक्षामा नम्बर दिनलाई पनि यस्तै गाह्रो हो कि यो प्रश्न बुझेको छैन, एउटा घरको लेखेको छ, यति मेहनत गरेको छ, नम्बर दिउँ कि नदिउँ भनेर खास यो इक्जामिनरलाई चाहिँ पनि नै हुन्छ क्या, के गर्ने यत्रो दुःख गरिसकेकै छ, यसैमा फेरि नम्बर कति पनि नदियो भनेदेखि त फेरि फेल भइहाल्छ। अरू प्रश्न राम्रो पो गरेको छ कि भन्ने हुन्छ। यहाँलाई थाहा छ 3वटा सेक्सन हुन्छ, हरेक सेक्सन त फरक फरक सरले चेक गर्छन्। यो सेक्सनमा अलिकति बिग्रे पनि अरू सेक्सन राम्रो पो गरेको छ कि, यसलाई पनि अब यो पास हुनलाई चाहिँ मौका दिउँ कि भन्ने हुन्छ होइन। त्यसो भएको हुनाले यहाँहरूले यो अरू केही पाठ ठिकै थियो, केही क्वेसन नबुझेको देखियो होइन। तर यो टिप्पणीको कुरा थियो, यति मेहनत गरेकोलाई चाहिँ मैले है केही ठाउँ बिगारेको भए तापनि यति गरिसकेको छ भनेदेखि 3.5 नम्बरसम्म चाहिँ मैले दिन्छु है, 3.5 नम्बरसम्म दिन्छु, किनकि मेहनत धेरै छ यसमा। यसबाट समग्र उत्तर हेर्दाखेरि मैले देखेको कुरा के हो समग्रमा भनेदेखि, समग्रमा यहाँहरूले खास प्रश्नले सोधेको कुरा के हो, अलिकति प्रश्न राम्रोसँग बुझ्नुपर्छ भन्ने कुरा नै निस्कियो होइन। अरू चाहिँ यहाँहरूले अब जे पाए त्यही चाहिँ पढिहाल्ने, कण्ठ गर्ने कुरा नगर्नुलाई। खास चाहिँ यो सुरु कुरोमा अझै पनि यो इन्फर्मेसनमा अझै अलिकति बिग्रेको जस्तो देखियो, त्यो कुरा सुधार गर्नु ल। मैले अब यसपछि अर्को एकजना सरोजजी हुनुहुन्छ। छु सर, छु। ल सरोजको चाहिँ नाम त मैले यहाँ पनि बन्द गरिदिइहालेँ। यो यहाँहरू पनि उसमा हुनुहुन्छ, अरूले देख्दैनन्। नाम चाहिँ पहिले पास भइसकेको छैन, केही पासै भए पनि खरिदार पास हुने बित्तिकै अहिले त के छ भने खरिदार पास हुन पाउन टिकटक बनाएर पढ्दाखेरिको रेकर्ड बनाएर अनेक यो गर्ने गरेछ। त्यो नगर्नलाई चाहिँ अब खरिदार पासै भयो भनेदेखि पनि त्यसपछि सुब्बाको तयारी गर्न पर्यो, अधिकृत तयारी हुनु पर्यो। अधिकृतसम्म तयारी भएपछि बनाउँदा ठिक छ। यहाँहरूले के हो भनेदेखि यो अझै पासै नभएर पनि यो धेरै चाहिँ यो हल्ला किन गर्ने भन्ने हिसाबले पछि चाहिँ यसले खुबै फुर्ती लगाएर गरिरहेको थियो। अब खाइस भन्छन् साथीभाइहरूले पनि होइन। त्यसो भएको हुनाले मैले चाहिँ यो नाम राखेको छैन। जो साथी हुनुहुन्छ उहाँले बुझिहाल्नुहुन्छ, यहाँले बोलेको पनि अरूले थाहा पाउँदैन। राम्रो लेख्नु भएको छ उहाँको चाहिँ। कार्यालयको अर्थ र यसमा हुनुपर्ने आधारभूत कुराहरू भन्नुभएको छ। यसरी हेडिङ लेख्ने भनेको उद्देश्य हासिल गर्नको लागि विभिन्न व्यवस्थापकीय प्रशासनिक कार्यहरू सम्पादन गर्नको लागि तोकेको स्थान कार्यालय हो, ठिक छ, यो पनि ठिक छ। कार्यालयका आधारभूत कुराहरू पनि बजेट हुनुपर्छ, मानव स्रोत हुनुपर्छ, सबै हुनुपर्छ भनेर लेख्नु भएको छ, ठिक छ। तर यसमा चाहिँ यस्तो खालको प्रश्नमा अलिक फिनिसिङ भन्छु कि मैले त्यसलाई चाहिँ इन्डिङ पनि राम्रो गरिदिएको भए, एउटा निष्कर्षै भन्दैन मैले होइन, इन्डिङ फिनिसिङ जे भन्नुहुन्छ त्यो पनि भइदिएको अझै राम्रो हुन्थ्यो। तर राम्रो छ उहाँको यतिको उत्तरलाई चाहिँ परीक्षामा यो यति भएन भन्ने कुरा होइन। मैले 3 नम्बरसम्म दिन्छु है उहाँको यो उत्तरलाई चाहिँ। 5 नम्बर थियो, 5 नम्बरमा 3 नम्बरसम्म आउँछ। जनसम्पर्क व्यवस्थापन भनेको कार्यालयको सम्पर्कलाई जनसम्पर्कलाई सङ्गठनात्मक लक्ष्यअनुसार पर्याप्त एवं प्रभावकारी तुल्याउन अपनाइने समग्र रणनीतिक प्रबन्धलाई चाहिँ जनसम्पर्क व्यवस्थापन भनिन्छ। यो लेख्ने आफ्नो स्टाइल भयो, ठिकै छ। यो पनि जनसम्पर्क व्यवस्थापनको महत्त्व सेवा सम्बन्धी सूचनाको आदान प्रदान गर्छ, सुसम्बन्धको कुरा गर्यो, कार्यमूलक वातावरण सृजना गर्छ होइन, सरोकार पक्षको सहभागितामा बढोत्तरी ल्याउँछ, गुनासो र उजुरीको सही सम्बन्ध, यो पनि ठिकै छ। यो चाहिँ हुन त पोहोर साल हाम्रो 2-3 जना हुनुहुन्थ्यो, पहिले लामो लेख्नुहुन्थ्यो। मैले निष्कर्ष केही नलेख्नु भनेर भने त्यो भनेका चाहिँ 2-3 जनै चाहिँ म लेख्दैन सर भन्नुहुन्थ्यो, पास हुनुभयो होइन। अहिले अब पास भएर कता विभिन्न ठाउँमा प्रस्तावना हुनुभएको छ, यस्तै गर्नुहुन्थ्यो कि सर मेरो स्पिड अलि धेरै छ, म निष्कर्ष लेख्न भ्याउँदैन भन्दै। मैले पनि ठिक छ, प्रश्नले खोजेको कुरा लेख्नुहोला अनि निष्कर्षतिर धेरै समय खेर नफाल्नुहोला भनेको थिएँ। उहाँहरू चाहिँ पास पनि भइराख्नु भएको छ होइन। हाम्रो एकजना के घिमिरे हुनुहुन्थ्यो, कि एकजना गौतम हुनुहुन्थ्यो। त्यसो भएको हुनाले यो निष्कर्ष लेख्नुपर्छ, त्यो नलेखेको हुनाले फेल हुने भन्ने होइन। खासमा चाहिँ प्रश्नले खोजे अनुसारको कुरा, बरु यहाँ चाहिँ अलिकति थप्नु पर्ने केही कुराहरू छन्, त्यो भएको हुनाले चाहिँ यो हुने हो होइन। अलिकति यो प्रश्नमा अलिक राम्रो बनाउन सकिन्थ्यो। 2.5 नम्बर यति आयो। प्राथमिकताका आधारमा चिठी पत्रहरू भन्ने जो कुरा गर्नुभयो, माथिल्लो तहमा पेश गर्नुपर्नेमा 2 दिनमा प्रस्तुत गर्नुपर्छ भन्ने कुरा हो। यति लामो नलेखेको भए पनि हुन्थ्यो भने यहाँले पछाडितिरबाट जानुभयो पेश गर्नुपर्नेमा। पेश गर्नुपर्नेमा त यो मिलेनै जस्तो लाग्यो है। कता छ यो तर
एकछिन है त यही त हो। चिठी प्राप्त पत्रलाई आफैले कार्यप्रयोग गर्नुपर्ने सोही दिन र माथिल्लो तहमा पेश गर्नु पर्नेमा प्राप्त भएकै पेश गर्ने। अत्यन्त जरुरी आफैले कार्यप्रयोग गर्नुपर्ने 3 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने 2 दिनमा प्रस्तुत गर्नुपर्ने। जरुरी आफैले प्रस्तुत गर्नुपर्ने 5 दिन, माथिल्लो तहमा पेश गर्नुपर्ने 2 दिन, आफैले प्रस्तुत गर्नुपर्ने 10। यो चाहिँ संशोधन भइसकेको छ, यो बिग्रे नि। यो नलेखेको भए हुन्थ्यो कि किन यस्तो लेख्नु परेको थियो यहाँ त? यहाँ कति नम्बरको लागि थियो? यो 2 हो। हजुर सर। दुई अङ्कको लागि यो नलेखेर यति लेखे भए केही बिग्रेको थिएन। यति मात्रले तुरन्त अत्यन्त जरुरी र साधारण भनेर लेखेको भए हुन्थ्यो। अथवा यो नलेखेर है, यहाँ 2टा कुरा भनेको हुन्छ। अहिले भनौँला एउटा चाहिँ चिठी पत्रको सन्दर्भमा चाहिँ पठाउनेले के कति समयमा काम गर्नुपर्ने हो त्यो अवधि तोक्नेको हिसाबले चाहिँ यो किसिमको अवधि छ, र फर्स्ट गर्नुपर्ने भनेको त्यो काम गर्नुपर्नेले कति समयमा गर्नुपर्ने भन्ने सन्दर्भमा अर्को हो है। यहाँले त्यो कुरा चाहिँ जान्नुपर्ने छ। तर यहाँ चाहिँ यो संशोधन भइसकेको छ है, यो चाहिँ संशोधन भएको छ, यो चाहिँ मिलेको छैन है। संशोधन भएको छ, अहिले मेरो उत्तर हेर्नुलाई भएको छ। त्यो अनुसारले यो त मिलेको थियो, तर भित्रका कुराहरू, यी गुदी कुरा भित्रका कुराहरूमा गएर बिग्रियो है। यो क्वेसन चाहिँ चिठी पत्र संरक्षणमा सहायक कर्मचारीको भूमिका दर्ता गर्ने, ठिक छ, यसमा धेरै जानु परेन। यो फिनिसिङ भन्ने 5 छोटो प्रश्नमा कहीँ पनि नगरे पनि हुन्छ भनेर नगर्नु भएकोलाई त्यसो होइन है। मैले चाहिँ भ्याउनुहुन्छ भनेदेखि त फिनिसिङका कुरा लास्टमा 1 लाइन भए पनि त्यो निचोड खालको कुरा निष्कर्षमा लेख्नुहोस् भन्छ। अघिल्लो पाठ अलि बिग्रियो, पछिल्लो पाठ 1.5 नम्बर 2 नम्बरसम्म यो पनि भर्खरै संशोधन भएको हुनाले त्यो संशोधन भएको कुरो थाहा भएको छैन भन्ने ठानेर 2 नम्बर अलि बढी हुन्छ यसलाई है। किनकि मिस्टेक देखियो बरु नलेखे केही फरक पर्दैन। मिस्टेक देखिसक्यो भनेदेखि चाहिँ यो गल्ती भयो भनेदेखि चाहिँ 1 वर्ष अगाडि भएको कुरा पनि अपडेट भएको रहन्छ भन्ने हुन्छ। बैठकको कुरा पनि ठिकै छ, मैले यसमालाई अलि छिटो गरेँ। अब फाइलिङको प्रकार पनि बैठकको कुरा पनि ठिकै छ। बैठक व्यवस्थापन दोस्रो पाठ छैन, बैठकको जानिएन? त्यो जान्नेन सर। अस्ति क्लास लिनु भएको थिएन? नै सर, छुटेको थियो। परीक्षामा यस्तै हुन्छ नि, फेरि पढ्यो पनि धेरै पढेको हुन्छ, जुन पढेको हुन्न छुट्यो त्यही क्वेसन आउँछ। फाइलिङका प्रकारहरू राम्रो छ है। फाइलिङका प्रकारहरू ठिकै छ, यही हो। आधुनिक फाइलिङका कुराहरू यो पनि बुकमा यो ठिक छ। फाइलिङको महत्त्व ठिक छ। प्रकार र महत्त्व, प्रकार महत्त्व। अनि 10 नम्बरलाई चाहिँ किन नलेखेको? 10 नम्बर यसलाई 10 नम्बरलाई त अनिवार्य लेख्नु भनेको के निष्कर्ष पनि निष्कर्ष भनेर लेख्नु पर्दैन हैन। त्यो निचोड हो, इन्डिङ पोइन्ट हो, त्यो चाहिँ लेख्नलाई। तर अरू त बिग्रेको छैन। बुदाहरू चाहिँ अब यहाँहरूले अलिकति राम्रा बुदाहरू बनाउन अझै सिक्नुपर्छ। त्यो बुदाहरू चाहिँ सुधार गर्नुपर्ने ठाउँहरू धेरै छ। अब टिप्पणीमा आयौँ। टिप्पणीमा चाहिँ नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर ल ठिकै छ, पैसा जानु होला। अब यसलाई चाहिँ हामी शाखा पनि लेखिदिन्छु कि कर्मचारी प्रशासन शाखा टिप्पणी आदेश प्रस्तावना गरिएको सम्बन्धमा भन्न मिल्दैन नि। पहिले उठाउनेले उठान गर्नेले के लेख्नु पर्यो त? उठान गर्नेले सुरुमा त उठाउनेले हो। उठाउनेले यो यसरी गरिएको भन्न मिल्दैन। प्रस्तावना सम्बन्धमा मात्र लेख्ने कि बरु हामी प्रस्तावना गर्नु पर्यो भन्ने कुरा हो। श्रीमान उपसचिवज्यू कर्मचारी प्रशासन शाखा, ठिक छ। जिल्ला प्रशासन कार्यालय अर्घाखाँची जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले कर्मचारी प्रस्तावना गर्न भनी पटक पटक यस मन्त्रालयमा पत्रचार गरेको यहाँलाई अवगत नै छ। यहाँलाई अवगत छ। यस्तो भाषाले हामी टिप्पणीमा सकेसम्म चाहिँ यो फर्मल भाषाले गर्छौँ होइन, ठिक छ। कि बिग्रिने त नहाल्ला होइन। किनकि अब इक्जामिनरले के बुझ्छ भनेदेखि हामी पो त्यो काम गर्ने मान्छेहरूलाई भित्री कुरा थाहा हुन्छ। बाहिरको एउटा मान्छेलाई त अब यो कसरी लेख्ने भन्ने कुरा ठ्याक्कै फर्मेट त फेरि टिप्पणी यसरी लेख्ने भन्ने फर्मेट पनि हुन्न। त्यो भएर त्यस्तो ठुलै बिग्रिहाल्ने त छैन। त्यहाँ कर्मचारी अभावका कारण दैनिक काम कारबाहीमा असर परेको भनी पुनः निवेदन प्राप्त भएको हुँदा ठिकै छ। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट जिल्ला प्रशासन कार्यालय अर्घाखाँची र खरिदार के हो फेरि यहाँ मन्त्रालयबाट यस मन्त्रालयमा सर्वभय आउनुभएका खरिदार राजेश शाहलाई जिल्ला प्रशासन कार्यालय अर्घाखाँची र खरिदार कपिल नेपाललाई जिल्ला प्रशासन कार्यालय कपिल वस्तुमा प्रस्तावन गर्न मनासिदेखि निर्णय हुन यो टिप्पणी पेश गरेर ठिकै छ। रामेश्वर यादव भन्नुभयो शाखा अधिकृत। त्यसपछि श्रीमान सहसचिवज्यू कर्मचारी प्रशासन महाशाखा माथि पेश भएको बेहोरा। यो चाहिँ अब यहाँलाई यो पनि आफ्नो हाकिमलाई पेश गर्नुपर्छ। यो लेखिराख्नु पर्दैन है। उसले एउटा आफ्नो टिप्पणी पेश गर्ने सम्बन्धी शाखा एउटा लाइन हुन्छ, लेखिहाल्यो पनि बिग्रिहाल्ने त नबिग्रेला होइन। माथि पेश भए बमोजिम बेहोरा बमोजिमले निर्णय हुने राष्ट्रदेखि लेख्छु भन्नुभएको छ। हुन्छ यहाँ फेरि मैले हुन्छ सदर भनेको कि हुन्छ लेख्ने कि सदर लेख्ने कि स्वीकृत भनेर लेख्ने? हुन्छ सदर स्वीकृति भनेको कुनै एउटा लेख्ने भनेको कि सबै लेख्ने भनेको होइन है। एउटा मात्र लेख्ने हो चाहिँ यो सबै लेख्ने होइन। यानि
NE1 भनेको के जो लेख्यो भने सदर मात्र लेखे पनि हुन्छ। लेख्नुभयो कार्यालय प्रमुखै भनेर त अब यहाँहरूलाई अब थाहा भयो गृह मन्त्रालय भन्नुभएको छ। गृह मन्त्रालय कार्यालय प्रमुख भनेपछि त्यो अब यसलाई पनि यो विषय अरू ठाउँमा चाहिँ कार्यालय प्रमुख होला, गृह मन्त्रालय भन्ने भएको हुनाले कि त्यो सहसचिव लेख्नु पर्यो है कि चाहिँ अब सचिवै लेख्नु पर्यो होइन। कार्यालय प्रमुख भयो भने बिग्रिहालेको छैन, किनकि त्यो कार्यालयको प्रमुख हो, तर प्रमुखले गर्दैन कि यो खरिदार के अरे खरिदारहरू सर्व गर्नेलाई चाहिँ सहसचिवबाट टुङ्गिन्छ प्रायः। यो सहसचिव भनेर उपसचिवमा लेख्नु भएको थियो, सहसचिव भनेर लेख्दै भए चाहिँ कायदाको हुन्थ्यो होइन। अरू यहाँ टिप्पणी लेखनको अस्ति मैले अलि एक दिन चाहिँ अलि विरत क्लास गरेँ, त्यो दिन धेरै ओभरलोड भयो, त्यो अझै धेरै नबुझे जस्तो लागेको छ है। टिप्पणीको एक दिन फेरि कुनै समय पारेर सिकाउनु पर्छ जस्तो देखिएको छ। यहाँ टिप्पणीको मैले कति खण्ड हुन्छ भनेको थिएँ मैले टिप्पणीमा कति खण्ड हुन्छ भनेको थिएँ थाहा छ? 3 खण्ड सर। के हो थाहा छ? त्यो त ठ्याक्कै याद भएन। सुरुमा चाहिँ एउटा टिप्पणीको संक्षिप्त ब्यौरा भनेको थिएँ, संक्षिप्त ब्यौरा लेख्नुपर्छ। त्यसपछि अवस्था लेख्ने हो कि अवस्था के छ, अवस्था व्यवस्था अवस्था व्यवस्था अवस्था व्यवस्था भने कानुनमा के भन्छ भन्ने कुराहरू, त्यसपछि अन्तिममा चाहिँ राय दिने भनेको हो। 3टा खण्ड हुन्छ भनेको हो होइन। यहाँले यति जान्नुपर्छ, यो त महत्त्वपूर्ण कुरा हो, कहाँ बिर्सिनु पाइन्छ। एउटा चाहिँ के विषय हो, विषयको चाहिँ संक्षिप्त ब्यौरा हुनु पर्यो। त्यसपछि त्यो सम्बन्धी चाहिँ हाम्रो के छ, अवस्था व्यवस्था कानुनमा के छ, बजेट के छ, यी सारा कुराहरू चाहिँ, अथवा पहिलेको अभ्यास के छ, अवस्था व्यवस्था अभ्यासका कुराहरू लेख्ने, अन्तिममा चाहिँ राय भनेको 1 लाइन लेख्ने हो होइन। यहाँहरूले ठ्याक्कै यही चाहिँ फर्मेट 100% फलो नगरे तापनि मूलभूत कुरा चाहिँ यो आउने किसिमले लेख्नुपर्छ। यो पार्टमा चाहिँ यहाँहरूको कसैको मिलेको छैन, सायद यो त्यसरी अभ्यास नभएर पनि होला। तर मैले यहाँलाई टिप्पणीका 5-7वटै नमुना दिएको थिएँ, त्यो यहाँहरूको विभिन्न परीक्षामा सोधेका प्रश्नहरूको सोल्युसन पनि हो है। त्यो अनुसारले यहाँहरूले चाहिँ हेर्नुपर्ने थियो है। तर हेरेको देखिएन। यसको प्राप्ताङ्क कति आयो टिप्पणीको? टिप्पणीमा अब अरू त्यस्तो बिग्रेको छैन यसमा चाहिँ होइन। तर खास चाहिँ यो धेरै कुरा छुटेको पनि छ। यसको प्राप्ताङ्क चाहिँ 5 नम्बर आयो। 10 नम्बरको प्रश्न थियो, 5 नम्बर आयो। यतिसम्मलाई अब ठिकै भन्नुपर्छ, किनकि टिप्पणी भनेको स्किल टेस्ट हो। यसैमा यति नम्बर आयो भने यतिसम्म केही छ भनेदेखि यहाँले कमेन्ट गर्नु। जब अब मेरो उत्तर 11 मिनट गर्छ, अब मैले 20 मिनटमा सक्नुपर्छ। अब छैन भनेदेखि खास लेख्नुपर्ने उत्तर के थियो भन्ने विषयमा जाउँ अब। ल अब हेर्नुहोस् है त, केही छ यहाँले यतिसम्म सोध्नुपर्ने? केही साथीहरू बिस्तारै जाऊँ भन्ने हुन्छ, बक्स बनाएर अब त एन्सर पठाएर उत्तर मैले भनिसकेपछि त उत्तर पठाएर के अर्थ भयो र? यहाँले पहिले पठाउनुपर्छ। ठिक छ, अब ठिक छ, अर्को पटकलाई पठाउनु होला, किनकि मैले खास यसरी लेख्नु भनिसकेपछि त यहाँले फेरि अब त्यही फलो गरेर त्यो कुरालाई फलो गरेर लेख्ने हो फेरि होइन। यहाँहरू मेरो क्लासमा हुनुहुन्छ, अब फेरि फलानाले यस्तो भनेको छ उस्तो भनेको त लाग्दै नलाग्नु लाग्यो। मैले जसरी चाहिँ यो सुधार गर्नु भनेको हुन्छु होइन, त्यो अनुसारले यहाँले चाहिँ गर्नु होला। ल प्रश्न यी भइहाल्यो, मैले प्रश्नमा जानु परेन। कसले कसरी पठाउने भन्नुभएको थियो, कसरी पठाउने भन्ने प्रश्नको उत्तर यही हो। मैले यहाँहरूलाई चाहिँ साँझ 5 बजीसम्म चाहिँ पठाउनु भनेको थिएँ। तर अब अलिक पढिसकेपछि त यहाँहरूलाई लाइभै इक्जाम गर्नुपर्छ होला, जुममा भए पनि, जुम रुमभित्रबाट गएर त्यो हाम्रो गुरु मन्त्रको सरहरूले मिलाउनु होला। तर अहिले यहाँले धेरै पढिसक्नु भएको छैन, अब यो धेरै टाइट नगरौँ भनेर क्या है, समय चाहिँ पालना गर्नु होला। एकचोटि चाहिँ यो स्वमूल्याङ्कन हो भन्ने किसिमले स्वमूल्याङ्कनको लागि भनेर चाहिँ है धेरै पढिसक्नु भएको छैन, कण्ठ गर्नु भएको छैन, त्यसो भए उनीहरूले यहाँलाई चाहिँ फेरि आफ्नै तरिकाले लेख्नुहोस् भनेको। तर अब अर्को परीक्षादेखि चाहिँ यहाँले के गर्नुपर्छ भनेदेखि अर्को परीक्षादेखि चाहिँ अनलाइनै भए तापनि केही निश्चित नियमहरू छन् होइन, भिडियो अन गरेर त्यो निश्चित समयमा चाहिँ लेख्नुपर्छ। तर यसपटकको लागि चाहिँ त्यो गरिएन। यहाँलाई PDF फाइल तयार गरेर चाहिँ फाइलमा समेत नाम लेखेर खरिदार बनेर पठाउनु भनेको थिएँ। यति अनुसारले यहाँ पठाउनु भएको छ, केही पठा साथीहरू मैले हेरेँ। र अब म उत्तरतिर गएँ। केही सुझाव मैले धेरै भनिराख्नु पर्यो, अघि पनि भनिसकेँ। विषयगत परीक्षाको उत्तर लेख्दा चाहिँ उत्कृष्ट अङ्क ल्याउनको लागि अघि मैले जो भने यो 5 गोल्डन रुल्स फर राइटिङ स्किल्स जो भनेको छु त्यो फलो गर्नु होला। कोही साथीहरू छुटेको छ भनेदेखि हेर्नु होला। र मैले यो कुरा मैले विभिन्न भिडियोहरू बनाएर पनि राखिदिएको छु है, किनकि अब यहाँ
एउटा कुरा यहाँले पनि याद गर्नु होला, लोकसेवा आयोगको तयारी गर्नको लागि यो पास गर्नको लागि यहाँले अलिकति आफ्नो केही न केही शैली विकास गर्नुपर्छ होइन। तर यहाँहरूको धेरै बिग्रेको हुनाले अब यी कुराहरू नबिगार्नु होला भन्नको लागि मैले चाहिँ यहाँहरूलाई यो केही कुराहरूको भिडियो बनाएर राखिदिएको छु। त्यो मेरो युट्युबमै पनि होला होइन। तर मैले भिडियो बनाउनु भनेको त्यो अब त्यो भिडियो बनाउने उद्देश्यले एकदम रङ्गीचङ्गी बनाएर त्यो हाइटेक टेक्नोलोजी प्रयोग गरेर त्यसरी बनाएको होइन। यही नियमित क्लासको है यो छलफल भएको यो जो क्लास थियो त्यहीलाई मैले राखिदिएको मात्रै हो क्या होइन। त्यसो भएको हुनाले भिडियो क्वालिटी नहोला, तर क्वालिटी भन्दा पनि कन्टेन्ट्स हेर्ने हो यहाँहरूले होइन। मलाई त्यो क्वालिटी बनाएर उ गरेर त्यो धेरै चाहिँ प्रसार गर्नु पर्यो होइन। मतलब मसँग जोडिएका मेरा शुभचिन्तक भाइ बहिनीहरूले चाहिँ सही कुरा बुझ्नुहोस् भन्नको लागि है मैले राखिदिएको हुन्छु। एकचोटि त्यहाँ पनि हेर्नु ल, अहिले क्लास अहिले जुन भने त्यो पनि छोटकरीमा भने अलि लामो चाहिँ मैले अरू दिन भनेको हुन्थेँ। र मैले यहाँ बुझाउनको लागि उत्तर कुनै कुनै मैले लामो पनि राखेको होला, तर पनि त्यही ठ्याक्कै लेख्नुपर्छ भन्ने होइन। यहाँहरूले स्पिड आफ्नो कस्तो छ कि आफ्नो स्पिड अनुसारले थपगड गर्नु होला। र विषयगत प्रश्नको उत्तर चाहिँ खास एउटै नभएर चाहिँ फरक फरक हुनसक्छ। त्यसो भएको हुनाले दिएको उत्तरलाई हुबहु कण्ठ गर्नको लागि नमुनाको रूपमा लिएर त्यसमा आफूले पनि थपगड गर्नु होला। मैले जो क्लासमा भनेको हुन्छु हरेक टपिकमा मैले चाहिँ मैले मेरो कुरा भनिसकेपछि आफ्नो कुरा चाहिँ यहाँहरूले के थप्न सक्नुहुन्छ भन्ने किसिमले जो थप्न लगाएको हुन्छु, मलाई लाग्छ त्यो अनुसार यहाँले धेरैले चाहिँ थप्नु भएको पनि हुन्छ होइन। र यहाँ पनि त्यही गर्नु होला। ल यति कुरा गरेँ मैले, योभन्दा अरू कुरा सुरुमै गरिसकेको हुनाले गर्नु परेन। सुरुमा प्रश्न थियो कार्यालयको अर्थ र यसमा हुनुपर्ने आधारभूत कुराहरू लेख्नुहोस् भनेको थियो। यो धेरै व्याख्या गर्नु पर्दैन होला। मैले भनेको कार्यालय भनेको यसरी यहाँले चाहिँ अन्डरलाइन गर्नु पर्यो। मैले चाहिँ बोल्ड गरेँ होइन, है अन्डरलाइन गर्ने, अरू अनावश्यक कुराहरू लेखिराख्नु परेन। नम्बर एक नम्बरको क्वेसन हो। एक नम्बरको लागि किन धेरै लेख्नु परेर यहाँ होइन। साङ्गठनिक निश्चित उद्देश्य लक्ष्य हासिल गर्नको लागि व्यवस्थापकीय र प्रशासनिक कार्यहरू है, कार्य भने फङ्सन भनेको सम्पादन गर्न तोकिएको क्षेत्र वा स्थान नै के हो भनेदेखि कार्यालय हो। यहाँले फेरि यसैको पनि 2-3 वटा बुलेट दिने भन्दा पनि गर्ने के हो भनेदेखि उदाहरण दिने हो कि त्यसपछि है। यो अर्थ भयो, अर्थ प्लस उदाहरण। सबै ठाउँमा उदाहरण नमिल्न पनि सक्छन्। त्यो बेला चाहिँ यहाँले त्यो प्रश्नको अनुसारले केही न केही चाहिँ कभरेज पुग्ने गरेर लेख्नु पर्यो। जस्तै मैले लेखेँ हाम्रो सन्दर्भ सोधेको जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, यस्तै जे पनि लेख्न सक्नुहुन्छ यहाँले। कार्यालयको उदाहरण दिन समस्या भएन। एक नम्बरको थियो। एक नम्बरको लागि अब धेरै लेख्नु जरुरी छैन फेरि है। कतिले फेरि 3-4 वटा बुलेट परिभाषा दिनुहुन्छ। अनि फेरि यो यहाँहरूले पनि त्यही कण्ठ गर्ने प्रवृत्ति छ होइन, त्यतातिर नलाग्नु होला। सबभन्दा यहाँहरू बस्नु होला के भनेदेखि अहिले मैले यहाँहरू सबभन्दा बढी चाहिँ फस्ने मेसो भन्छु कि फस्ने मेसो चाहिँ यो फेसबुकतिर लामा लामा यो ताइना तुइका त्यो उत्तर बनाएर उत्कृष्ट उत्तर भनेर सेयर गर्ने, त्यसपछि यो जथाभावी कण्ठ गर्ने, यो त्यसले गर्दा यहाँ धेरै बिग्रिन्छ क्या। अब अहिले चाहिँ नियमन गर्ने काम छैन। जसले जे लेख्दै पनि सेयर गर्दै पनि भएको छ होइन। यहाँहरूले चाहिँ त्यसबाट बस्नुलाई अलिकति जे पाए त्यही कण्ठ नगरिहाल्नु। हेर्न चाहिँ हेर्नुलाई केही छैन, आँखाले सर देखिहाल्छ। तर त्यो ठिक हो कि न भन्ने कुरो एकचोटि मलाई लाग्छ आफूले यो आफ्नो आधिकारिक कुराहरू हेर्नुभयो भनेदेखि टेस्ट गरि नै हाल्नुहुन्छ। जे पायो त्यही चाहिँ कण्ठ गरिहाल्ने, सेयर गरिहाल्ने, त्यो चाहिँ नगर्नु होला है। सकेसम्म मैले पटक पटक भनेको छु, अहिलेको जमाना भनेको के हो भनेदेखि यो सामग्री नपाएर भन्दा पनि सामग्री धेरै पाएर चाहिँ फेल हुने अवस्था छ होइन। अनावश्यक सामग्रीहरू छ्यापछ्याप्दी पाएका हुन्छन्, गुणस्तरहीन सामग्रीहरू, त्यसबाट बस्नु होला। यति लेखेँ मैले। अफिसमा हुनुपर्ने कुराहरू भन्ने म धेरै गइनँ। क्लासमा मैले धेरै छलफल गरेको हुनाले मैले यसलाई सजिलोको लागि यो सूत्र भनेको थिएँ अफिसको चाहिँ है। मैले मिलाएर लेख्नु होला भने मैले ठ्याक्कै उत्तर बनाइदिएन। अफिसको फुल फर्मबाट एउटा अब्जेक्टिभ हुनुपर्छ भन्ने कुराहरू, अनि यसबाट फाइनेन्स हुनुपर्छ भन्ने कुराहरू, वित्तीय साधन स्रोत, फिक्स टाइम हुनुपर्छ भन्ने कुराहरू, इन्स्टिट्युसनल मेकानिजमको कुरा, कन्ट्रोल मेकानिजमको कुरा, इक्विपमेन्ट र मेटेरियल्सको कुरा गरेँ। अनि यसरी चाहिँ मैले यहाँलाई लेख्नुला भन्ने कुरा गरेँ। निष्कर्ष यस्तो निष्कर्ष के लेख्ने भन्ने सन्दर्भमा म त पटक पटक भनेको छु, आधारभूत कुराहरू लेख्नुहोस् भनेको छ। हो यस्तो खालको प्रश्नमा चाहिँ निष्कर्ष नलेख्दा पनि फरक पर्दैन। निष्कर्ष लेख्ने हो भनेदेखि के हो भनेदेखि अब यहाँहरूले भन्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै पनि कार्यालयलाई है, कुनै पनि कार्यालयलाई के अरे यहाँ सोधेको के छ भनेदेखि आधारभूत कुराहरू भनेको छ कुनै पनि कार्यालयमा उपरोक्त लगायत अन्य भनिदिनु पनि सक्छ। हामीले यति लेख्यौँ, अरू पनि हुन सक्छन् क्या। अन्य चाहिँ आधारभूत कुराहरूको उचित व्यवस्थापन हुनुपर्छ भने यति लेख्दा पनि हुन्छ क्या।
व्यवस्थापन हुनुपर्छ भन्ने यो मैले किन गरेँ भने म खास समय भएन, समय भएपछि यहाँलाई नै लेख्न दिउँला भन्ने मेरो त्यो प्लान थियो, मैले नलेखेको, तर समय धेरै छैन, त्यसो भएको हुनाले मैले फेरि पनि भने मैले यो 1+4 हो, नलेख्दै पनि फरक पर्दैन, नलेख्ने मान्छे पनि धेरै पास भइराखेका छन्, तर स्पिड छ भनेदेखि चाहिँ यहाँले मिलाएर लेख्नुलाई पनि मैले यति कुरा गरेँ। त्यसपछि दोस्रो प्रश्न थियो जनसम्पर्क व्यवस्थापनको अर्थ र महत्त्व लेख्नुहोस् भनेको थियो, नम्बर बाँडेको रहेछ, यो नबाँडेको 1+4 हो। यहाँ अलिकति फेरि यो नियमित क्लास नलिएका साथीहरूलाई अलिकति गाह्रो पनि होला नि, किनकि मैले कतिपय ठाउँमा क्लासमा धेरै छलफल गरेको हिन्ट मात्र दिएको हुन्छु। सेवाग्राही एवं सरकारवालाको नजरमा संस्थाको ख्याति भन्नुहोस्, छवि भन्नुहोस्, इङ्ग्लिसमा गुडविल भन्यौँ, गुड इमेज वृद्धि गर्न जे हामी काम गर्छौँ, सम्पूर्ण क्रियाकलापहरूको समग्र व्यवस्थापनलाई हामी जनसम्पर्क व्यवस्थापन भन्छौँ। जस्तै भनेर यसमा पनि उदाहरण दिने क्या, जस्तै यहाँले भन्नुभएको थियो नि माध्यमहरूबाट लेख्न सक्नुहुन्छ है, जस्तै भनेर उदाहरण दिने, माध्यमबाट, माध्यम तरिकाबाट। मेरो सोचाइ के हो भनेदेखि अलिकति मैले दिएको उत्तरमा पनि केही न केही कुरा सुनेर बुझेर चाहिँ यहाँहरूले अलिकति एउटा कुरा पनि भ्यालु एड गर्नु होला भन्ने हो क्या, खालि हुबहु कण्ठ मात्रै गर्ने भन्दा पनि हो। मैले यहाँनिर के गरेँ भने 1 नम्बर थियो उदाहरण पनि दिनुहोस् भनेको क्या। खासमा चाहिँ सरकारवाला भन्नुहोस्, नागरिक भन्नुहोस् को नजरमा चाहिँ संस्थाको ख्याति वा छवि वृद्धि गर्नको लागि हामी जे काम गर्छौँ ती कामहरूको समग्र व्यवस्थापन चाहिँ जनसम्पर्क व्यवस्थापन हो। फेरि कतिले गुनासो व्यवस्थापनसँग गएर अल्मलिनु भयो। गुनासो व्यवस्थापन भनेको कार्यालयमा सेवाग्राहीको गुनासो आउने नदिने, आएपछि पनि त्यसको समयमा चाहिँ सम्बोधन गर्ने, उचित ढङ्गले सम्बोधन गर्ने कुरो भनेको गुनासो व्यवस्थापन भयो। तर जनसम्पर्क व्यवस्थापन भनेको गुनासै आउन नदिने किसिमले के नागरिकको नजरमा संस्थाको यो इमेज नै उत्कृष्ट बनाइदिने, यसले त कहाँ एकदम छिटो छिटो काम गर्छ, यो त एकदम यो सदाचारयुक्त छ, यी कुराहरू चाहिँ नागरिकको नजरमा चाहिँ नागरिकको दृष्टिकोणमा त्यो छाप पार्नको लागि जे गर्छु त्यो जनसम्पर्क व्यवस्थापन हो। यसको लागि यहाँले भन्न सक्नुहुन्छ नि जस्तै यसको माध्यमबाट लेख्नु होला क्या। अरू कुरा जस्तै के गर्न सक्छौँ भनेदेखि हामी यो भेटघाट गर्न सक्छौँ, भेटघाट हुनसक्छ, अन्तर्क्रिया हुनसक्छ, है प्रेस कन्फरेन्स हुनसक्छ, प्रेस कन्फरेन्स भिडियो है, भिडियो यी विधिद्वारा जनसम्पर्क व्यवस्थापन गरिन्छ भनेर यसरी लेख्नुभयो भनेदेखि अलिकति यहाँहरूको पनि भ्यालु याद भयो क्या। अब महत्त्वको कुरा त किन धेरै मैले गर्नु पर्छ, यो 4 नम्बरमा सोधेको छ 8वटा भयो, अलिक बढी बस्छ नि यहाँ 4वटा 8भन्दा बढी नलेख्नुलाई यहाँले, यानि म्याक्सिमम चाहिँ यहाँले म्याक्सिमम MAXI म्याक्सिमम 8 लेख्नु होला है, त्योभन्दा धेरै नलेख्नु होला। एउटा त के हो भनेदेखि माथि परिभाषामै आइहाल्यो, संस्थाको राम्रो सार्वजनिक छवि निर्माण गर्छ। यो भनेको छवि इमेजको कुरा गरेको, इमेज राम्रो बनाउनको लागि गरिने कार्यहरूको एउटा व्यवस्थापन जनसम्पर्क व्यवस्थापन हो भनिसकेपछि छवि निर्माण गर्ने भइ नै हाल्यो। अर्को चाहिँ के हो भनेदेखि यसरी चाहिँ भेटघाट गर्दा अन्तर्क्रिया गर्दाखेरि यो फिडब्याक प्राप्त गर्न सकिन्छ, यसले सुधार गर्नुपर्ने कहाँ हो सुधार गर्न सहयोग गर्छ, लक्ष्य उद्देश्य प्रभावकारी रूपमा हासिल गर्न सघाउने भयो, विपदको सामना गर्न सिकाउँछ र जनविश्वास कायम गर्दै उत्पादन र सेवाको चाहिँ के हो भनेदेखि प्रक्षेपण गर्न सघाउँछ। र मुख्य कुरो चाहिँ यसलाई साह्रै महत्त्वपूर्ण हो होइन, हामी जे कुरा पनि विज्ञापन गर्ने भन्छौँ, जनसम्पर्क व्यवस्थापन भने के हो भने विज्ञापनै गर्नु नपर्ने क्या है। हाम्रो सामान हाम्रो सेवा ठिक छ भने विज्ञापन गर्नुपर्ने हो, पैसा तिरेर, पैसा नतिरेरै नागरिकको नजरमा है। अब यहाँ कम्पनीको पनि हो, यो अवधारणा पनि क्षेत्रबाट आएको हो, फलानाको उत्पादन राम्रो हुन्छ भन्ने एउटा हामी छाप पार्यौँ भनेदेखि हो त्यसले विज्ञापन गर्नु पर्दैन भनेको क्या, त्यो कुरा गरेको। अब गुनासो उजुरीको पनि सम्बोधन हुने भयो, यसरी भेटघाट गर्दा अन्तर्क्रिया गर्दाखेरि यो गुनासो उजुरीको पनि सम्बोधन हुने भयो, सरकारवालाको सहभागिता वृद्धि गर्छौँ, सुशासन प्रबन्धन गर्छ। अन्तिममा यहाँले फेरि लेख्ने कुरा जहाँ पनि के हो भनेदेखि सुशासनका कुरा, विधिको शासनको कुरो जुन छ, विधिको शासनको कुरो यसलाई फेरि जता पनि समेटिदिनु पर्यो। सुशासन भन्ने बित्तिकै यहाँले टेपको रिल प्लस जिपको भन्ने मैले जुन 13वटा चाहिँ यो जो मन्त्र भनेको छु जिपको, र विधिको शासन भनेको GCO फर CC भन्छु नि, GCO फर CC, यी जुनसुकै ठाउँमा पनि उत्तरका बुदाहरू निकाल्ने कच्चा पदार्थको भण्डारण हो है। जति बुदा आवश्यक पर्छ सुशासन हाम्रो अन्तिममा चाहिँ यो जनसम्पर्क व्यवस्थापन गरे पनि अभिनय व्यवस्थापन गरे पनि हाम्रो उद्देश्य चाहिँ सुशासन कायम गर्ने हो। त्यही भएर सुशासन भन्नेलाई चाहिँ अन्तिममा लेखे पनि हुन्छ, अथवा सुशासनभित्रकै तत्त्वहरू यो भनेको ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, पार्टिसिपेसन, इन्क्लुजन, यो रुल अफ ल, रेस्पोन्सिभनेस, यी सबै कुराहरू नै गर्ने हो गर्न त। तर निष्कर्षमा के गर्ने भनेदेखि यहाँहरूले निष्कर्षमा के लेख्ने भनेदेखि डट लेखेर यो पर यहाँ नलेख्ने, के गर्ने भनेदेखि सुशासन कायम गर्छ, सुशासन र विधिको शासन
विधिको शासन कायम गर्न सघाउँछ भन्ने किसिमले यसरी यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि निष्कर्ष लेख्न सक्नुहुन्छ। साथीहरू फेरि धेरै साथीहरू के भन्न लागेको होला भनेदेखि है यहाँ पानी बिग्रेको छ कि बजार कस्तो भयो भनेदेखि यी सबै कुराहरू चाहिँ सरले चाहिँ बोर्डमा लेखिदिने अनि त्यसपछि यहाँहरूले सार्ने अनि त्यसपछि त्यो सबै त लेखेर सारेर त कसरी यहाँको हुन्छ होला र 101-2वटा मात्रै यो बढी चाहिँ मार्केटिङ गर्नको लागि लेखे जस्तो होला। सधैँभरि त पुरै हरेक दिन त्यसरी गरेर त त्यो कोर्स चाहिँ कहिले पनि सकिँदैन होला होइन। या पनि नयाँ नयाँ साथीहरू मलाई त्यो भन्नुभएको छ, अलिक बोर्डमा लेखिदियो भयो सर हामी सार्थी भन्नुभएको हुन्छ, कतिपय सरले पनि भनिदिँदो रहेछ यस्तो गरेर त कहाँ हुन्छ, यो बोर्डमा चाहिँ लेखेर सार्न पाएपछि विद्यार्थीले बुझ्छन् भनेर भनिदिनु हुँदो रहेछ है, केही नाम चाहिँ लेखे सरले अनि हो कि भन्ने हुँदो रहेछ। तर साथीहरू त्यो केटाकेटी यो केटाकेटी पारा भयो त्यो चाहिँ। अब यहाँहरू लोकसेवा आयोगको परीक्षा पढ्दै हुनुहुन्छ, थोरै समयमा धेरै कुरा जान्नुपर्छ बुझ्नुपर्छ। त्यसो भएको हुनाले कसरी त्यो अपेक्षा गर्नुभएको छ भनेदेखि म कुनै एकदम डिस्कसन गर्नको लागि त्यहाँ देखिरहेको छ बोर्ड, त्यो पनि प्रयोग गरेको हुन्छु। तर धेरै कुराहरू के हुन्छ भनेदेखि यहाँ बुझाउने छलफल गर्ने गर्नुपर्छ है। र हामी भोलिको मेन क्लासमा बाँकी कुरा गरौँला। अब प्राथमिकताको आधारमा चिठी पत्रका प्रकारहरू लेख्नुहोस् भन्ने 2 नम्बर थियो है। प्राथमिकता यसरी हेडिङ बनाउनुपर्छ भने मैले सुशासन नियमावली 265 अनुसार प्राथमिकताको आधारमा चिठी पत्र निम्नानुसार हुन्छन्। तुरन्त यो अति जरुरी र साधारण मैले सुशासन नियमावलीको कुरा गरिदिएँ। यति भइसकेपछि यहाँले अहिले जुन गोप्य अति गोप्य कहाँबाट लेख्नु भएको थियो भन्ने कुरा पनि इक्जामिनरलाई त्यो पनि उ भएर कि यसले त कानुनकै कुरा चाहिँ कोड गरेर लेखेको रहेछ है। आज त्यो दफा चाहिँ यो 35-36 अनुसार के अरे नियमावलीपछि नियम चाहिँ 35-36 मा तोकिदिनु भए पनि हुन्छ, त्यो लेख्नु भएन भनेदेखि यति लेख्दा भयो। र यो यहाँ धेरैले बिगारेको हुनाले मैले के गरेँ भनेदेखि यही 2टा कुरा छन् है। त्यो 2 ठाउँ लेखेको छ तालिका चाहिँ यो सुशासन नियमावली है। सुशासन नियमावलीमा के गरेँ भनेदेखि मैले यो 20 को लेख्नु पढ्नु पर्दैन, यति मात्र याद गर्ने हो। यो विभिन्न प्राथमिकताका चिठी पत्रहरूमा पठाउनु पर्ने अवधि के हो भन्ने सन्दर्भमा तुरन्त जो भनेको हुन्छ, तुरन्तको चाहिँ तुरन्त भनेको पत्रमा चाहिँ है, तुरन्त भनेको पत्रमा चाहिँ 2 दिनभित्र पठाउनु पर्छ। अति जरुरी भनेकोमा चाहिँ 3 दिनभित्र पठाउनु पर्छ। 3 दिनको अवधि तोक्नुपर्छ भनेको जरुरीमा 5 दिन र अर्कोमा 7 दिन है। 2, 3, 5, 7 हो। यो चाहिँ जस्तो गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय झापालाई पठाउँदैछ भनेदेखि हो पठाउनेले चाहिँ है, यो चाहिँ लेख्ने भनेको पठाउनेले तोक्ने अवधि हो, पठाउनेले तोक्ने हो। यो चाहिँ हामी मेन क्लास गर्दाखेरि पढ्दा यसमा धेरै भन्नु पर्दैन होला। 2 दिन 5 दिन 7 दिन यो चेन्ज भएको छ। मैले भने नि यसअघि 3 दिन 5 दिन 7 दिन र 15 दिन थियो साथीहरू। 2081 मार्च 24 मा भनेको गत साल भने अहिले त के चैत लागिसक्यो, यो संशोधन भइसकेको हो। अब यहाँहरू पनि के हुनुपर्छ भनेदेखि संशोधन भए अनुसारले पढ्नु पर्छ। यो चाहिँ है कसैले चाहिँ यो 3 दिन 5 दिन 7 दिन र 15 दिन पढ्नु भएको छ भनेदेखि यहाँहरू किताबमा त्यो छ भने यो संशोधन भइसक्यो, यतातिर नलाग्नु होला। संशोधन के भएको छ त्यो अनुसारले हेर्नु होला। यो चाहिँ पठाउने कार्यालयले अवधि तोक्ने तरिका यो हो, यसको लेखे पनि हुन्थ्यो। अथवा यहाँहरूले अलिकति यो काम गर्ने कार्य फर्स्योड गर्ने भनेको काम गर्नेले भनेको क्या, काम गर्नेले भनेको काम गर्ने कार्यालय कति समयभित्र गर्नुपर्छ भन्यो भनेदेखि चाहिँ यही भनेको है, सोही दिन अथवा उठेको समय यो अड्डा बस्न साथ भन्ने कुरा यो यहाँले हेर्नुहुन्छ यसैबाट। यो यानि यो 2 नम्बरमा छ। अलि स्पिड बढी भएको साथीहरूले चाहिँ यसैमा चाहिँ यहाँले जुन लेखे पनि हुन्छ है त, जुन लेखे पनि हुन्थ्यो यहाँले अलिकति लामो बनाउने हो भनेदेखि। तर मैले चाहिँ यदि स्पिड धेरै छैन भनेदेखि 2 नम्बरको लागि यो 4वटा बुझ्दा भइ नै हाल्यो यो लेखेर। नत्र यसलाई पनि यहाँले 2 दिनको कुराहरू, त्यसपछि 3 दिनको कुराहरू, 3 दिन 5 दिन 5 दिन र 7 दिन भन्ने जुन छ यति लेख्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। यहाँले उत्तर बनाउँदा अहिले त ठिकै छ, त्यो सबै बनाउनलाई मैले यो पनि राखिदिन्छु। तर मैले चाहिँ हुबहु चाहिँ उत्तर बनाइदिएको छु। यसबाट यहाँले कति राख्न सक्नुहुन्छ आफ्नो स्पिड अनुसारले राख्नलाई यति कुरा गरेँ मैले। चिठी पत्रको संरक्षणमा सहायक कर्मचारीको भूमिका भन्ने त यहाँहरूको पनि जाँच गरेँ, ठिकै छ, यसमा म गइनँ है। बैठक व्यवस्थापनको कुराहरू, बैठक व्यवस्थापन भन्ने कुराहरू यो नम्बर बाँडेको छैन, तर 1 नम्बर पनि हुनसक्छ, 2+3 पनि हुनसक्ला। यस्तोमा चाहिँ अलिकति यहाँहरूलाई यो तन्काउने खुम्चाउने सुविधा चाहिँ हुन्छ, आफैले गर्न सक्नुहुन्छ। मैले बैठक व्यवस्थापन पहिले परिभाषा लेखेँ। बैठकको आवश्यकता पहिचानदेखि निर्णय कार्यान्वयनसम्म गर्नुपर्ने सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन के हो भने बैठक व्यवस्थापन हो। बैठक व्यवस्थापनका मुख्य चरण हुन्छ भने किनकि 2 नम्बरसम्म सोधेको हुनसक्छ, मैले चरणहरूलाई लेखेँ। यो अरू कुरा पनि लेख्न सक्नुहुन्छ, यही लेख्नुपर्छ भन्ने थिएन। मात्रै यो 2 नम्बरको जतिको क्वेसन देखिएको हुनाले 2 नम्बर जतिको क्वेसन देखिएको हुनाले
यहाँहरूले यसको प्रश्नको चाहिँ भार अनुसारले है भार अनुसारले लेख्नुपर्ने हो। तर यति लेख्दाखेरि ठिकै होला भन्ने हिसाबले मैले बैठक व्यवस्थापनका भित्र कुराहरू के भन्दै निम्न 5वटा चरण हुन्छन् भने अथवा चरण फरक पनि हुन सक्छन् है, चरण फरक तरिकाले पनि लेख्न सक्नुहुन्छ। तर खास चाहिँ केही न केही लेख्नु पर्यो, यति लेखेर नटुङ्गला भनेको फरक तरिकाले पनि लेख्न सकिन्छ भन्ने कुरा गरेँ मैले, लेख्न सकिन्छ भन्ने कुरा गरेँ। यो कुरा यहाँले बुझ्नुहुन्छ। अब बैठकको सफलताका तहहरू कसरी मापन गर्न सकिन्छ भन्नेमा चाहिँ एउटा चाहिँ बैठकको समय व्यवस्थापन भयो कि भएन, सहभागीहरू कतिको सहभागी भए, सबैको सहमति निर्णय भयो कि भएन, निर्णय चाहिँ सबैले स्वीकार गरे कि गरेनन्, र उद्देश्य अनुसार लक्ष्य उद्देश्य हासिल भयो कि भएन हो। यी कुराको आधारमा यहाँले के हो भनेदेखि यहाँले बुझ्नुहुन्छ बैठक पनि बुझिहाल्नुभयो। अब बैठक चाहिँ सफल भयो कि भएन भन्ने कुरो मापन गर्नको लागि के गर्ने हो भनेदेखि त्यो समय पालन भयो कि भएन, सबैले सहभागी भाग लिए कि लिएनन्, कार्यान्वयन भयो कि भएन हो। यी कुराहरू चाहिँ बैठक सफलताका तहहरू त्यसरी मापन गर्ने हो। फाइलिङको कुरो त मैले धेरै गर्नु पर्दैन होला, यहाँले मिलाइहाल्नुभयो। फाइलिङको कुरो धेरै सहिले रहेछ, परम्परागत फाइलिङ, आधुनिक फाइलिङ यसरी लेख्न सक्नुहुन्छ। फाइलिङको महत्त्व भन्ने कुराहरू यो पनि धेरैचोटि भनेको हुनाले मैले लेख्नु परेन। तर मैले यसमा पनि केही झुक्किनु भएको छ भनेदेखि मैले यहाँहरूको कक्षा 9 कि 10 को किताबबाट स्क्रिनसट गरिदिएको, 9 वा 10 को बुकमा हो मैले उत्तर लेखेको माथिको भयो। तर यहाँ चाहिँ त यहाँहरूको झुक्किनु भयो भनेदेखि चाहिँ नझुक्किनु होला, यहाँहरू किताबमा फरक छ भनेदेखि पनि फाइलिङका प्रकारहरू भनेर यहाँहरूको यो फेरि कानुन जस्तो गरेर है, जस्तो पनि मैले भने नि पत्रको प्रकार भनेको ठाउँमा चाहिँ त्यो कानुनले नै तोकेको हुनाले कानुनले यसरी भनेको छ भन्ने भएको हुनाले संशोधन भयो, अरू कुरा लेख्न पाइएन। तर यसमा त्यस्तो छैन, यहाँले मिलाएर चाहिँ लेख्न सक्ने कुरा हो फाइलिङका प्रकारहरू। र मुख्य कुरो चाहिँ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट गृह मन्त्रालयमा सौरा आउनुभएका भन्ने जुन थियो 30 मिनट गएछ। तर यसलाई एकचोटि मैले सकिदिन्छु है। अब यहाँहरू लेख्नु पर्यो के भनेदेखि गृह मन्त्रालय लेख्नु पर्यो। यो शाखा, यो टिप्पणी उठाउने शाखा चाहिँ कर्मचारी प्रशासन शाखाले उठाउँछ। मिति नलेख्दा पनि हुन्छ है, किनकि टिप्पणीमा पछि लेख्ने भएको हुनाले यो ऐच्छिक हो। यो चाहिँ ऐच्छिक हो। पारा नम्बर पनि लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। प्रस्तावना सम्बन्धमा भन्ने विषय हो। टिप्पणी र आदेश भन्ने प्राय के हुन्छ भनेदेखि यो सबै उनी हुन्छ, यो प्रिन्टेड फर्म हुन्छ। यहाँले यसलाई पनि मैले अटाउनलाई यसरी बनाएँ। यो यस्तो मार्जिन बनाएर लेख्नु भन्नुभएको थियो, लेख्दा राम्रो थियो, राम्रो भइ नै हाल्यो नि, भ्याउनुहुन्छ जहाँ गरेर चल्छ भनेदेखि। मैले 3टा खण्डमै कुरा गरेँ है। संक्षिप्त ब्यौरा है, यो संक्षिप्त ब्यौराको कुरा गरेँ। ब्यौरा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलाइ नम्बर, यो काल्पनिक लेखियो। अब यो 11/5 को पत्र छ। 2 जना खरिदारहरू कर्मश राजेश शाह र कपिल नेपाल यस मन्त्रालयमा सररभै आउनुभएको छ। 2082 11/12 देखि निजहरू यस मन्त्रालयमा हाजिर समेत भइसक्नु भएको छ भने ब्यौरा तय गराएको। 2 जना खरिदार आएका छन्, हाजिर पनि गरिरहेछन्, तिनीहरूलाई तोकिएको छैन भन्ने कुरा आयो। अब त्यसपछि दोस्रोमा हामीले चाहिँ मातहत निकायमा भन्यो, मातहत निकायमा पठाउने कुरा गऱ्यौँ। त्यसको लागि के भन्यो भनेदेखि यस मन्त्रालयमा हाल खरिदार दरबन्दी मन्त्रालयमा प्याक छ, विभिन्न जिल्लामा चाहिँ रिक्त रहेको छ। जिल्ला प्रशासन कार्यालय अब काल्पनिक हो, मैले सुनसरी लेखेँ। सुनसरी जिल्ला प्रशासन कार्यालय बाँकीमा दरबन्दी अनुसारको खरिदारको पदपूर्ति हुन नसकेकोले नियमित सेवा प्रभावमा कठिनाइ भइरहेको छ। यथाशीघ्र खरिदार सरुवा गरी पठाइदिन जिल्ला प्रशासन कार्यालय सुनसरी र जिल्ला प्रशासन कार्यालय बाँकीले पटक लिखित तथा मौखिक रूपमा अनुरोध गरेका छन्। यस सम्बन्धी पत्रको प्रतिलिपि यसै सामु छ भनेको बुझ्नुहुन्छ यहाँले। टिप्पणी फाइलमा के हुन्छ भनेदेखि यतातिर चाहिँ पञ्जिका बनाएर चाहिँ कागजात हुन्छ होइन, कागजात हुन्छ, अरू कागजात हुन्छ, यतातिर चाहिँ टिप्पणी कागज हुन्छ न, टिप्पणी कागज हुन्छ, टिप्पणी कागज हुन त। यहाँहरूको 10 को किताबमा चाहिँ एसएसआर संलग्न छ भनेको पनि लेखेको थियो। के अरे पत्रको प्रतिलिपि एसएसआर संलग्न छ भनेर ठिक छ, यतातिर भए पनि जस पञ्जिका बनाएर राखेको छ संलग्न छ भनेर लेख्यो। तर यो संलग्न कागज भनेर लेखिराख्नु पर्दैन क्या है। यहाँहरू किताबमा त्यो छ र पनि त्यो लेख्न जरुरी छैन। अत अब राय आयो यो राजेश शाहलाई जिल्ला प्रशासन कार्यालय सुनसरी र खरिदार कपिल नेपाललाई जिल्ला प्रशासन कार्यालय बाँकेमा प्रस्तावन गरेर उपयुक्त निर्यात पेश गरेको छु भन्ने सही पनि गरिदिँदा हुन्छ। यसरी गर्यो। अब त्यसपछि उपसचिवले के भन्नुभयो भनेदेखि शाखा अधिकृतबाट पेश भए आयो बमोजिम अलिकति उपसचिवलाई पनि लेख्न ठाउँ राखिदिएको। यो जे छ त्यही भइहाल्यो। कपिल नेपालले जिल्ला प्रशासन कार्यालय बाँकेमा निजामती सेवा ऐन अनुसारले चाहिँ त्यो 2 वर्षको पदावधि तोक्ने हुन्छ। 2 वर्षको अवधि तोकेर प्रस्तावन गर्न उपयुक्तदेखि पेश गरेको छु भन्ने भयो है। यहाँ पनि सही लेखिदिने। र त्यसपछि सहसचिवले चाहिँ पेश भए बमोजिम हुने गरी सदर भनेर यसरी चाहिँ सदर गरे। 3 तहमा टुङ्गिन्छ, 3 क्रममा टुङ्गो लाग्छ। यहाँले बिस्तारै बुझ्नुलाई यो सहसचिव समयबाट यो खरिदार सुब्बा अधिकृतसम्मको सदर सहसचिवले गरिदिन्छन्। यो चाहिँ भयो टिप्पणी लेखनको एउटा स्ट्यान्डर्ड फर्मेट। यो अनुसारले मैले यहाँलाई टिप्पणी लेखनकै क्लासमा अरू साथीहरू नियमित क्लास नलिएका साथीहरू पनि टिप्पणी लेखनमा एकदमै यो भद्र कोल बिग्रेको हुनाले होइन, खास प्रश्नले एउटा सोधेको हुन्छ, अरू लेखेको हुनाले नछुटाउनु है। कोही नियमित क्लास नलिएका साथीहरू पनि जोडेर सिक्नु होला भन्ने हिसाबले मैले धेरै त्यो दिन सहभागी पनि गराएको थिएँ।
र नोट पनि मैले यो पेजमा पनि राखिदिएको थिएँ जस्तो लाग्छ, त्यो हेर्नुलाई। अझै हेर्नुभएको छैन भनेदेखि पेजमा गएर यो टिप्पणी लेखन सम्बन्धी मैले 5-7वटा प्रश्नको है, खरिदारमा सोधेका, नासुमा सोधेका, विभिन्न परीक्षामा सोधेका टिप्पणी लेखनका प्रश्न र त्यसको चाहिँ नमुना उत्तर राखिदिएको छु। यो ढाँचाले बनाउनु पर्छ। यहाँहरू टिप्पणी लेखन भनेको अलिकति गाह्रै कुरा हो, अहिले नै सबै कुरो जान्ने कुरा भएन, तर बिस्तारै सुधार गर्नुपर्छ, यो ढाँचामा लेख्नुपर्छ है। अस्ति भन्दै हुन्थ्यो को साथीले, हाम्रो किताबमा त टिप्पणी लेखनका 4 खण्ड छन्, के छन् भनेर, त्यो कसले पनि भनिहाल्यो नि। सबभन्दा यहाँहरू बस्ने भनेकै चाहिँ जे पायो त्यही चाहिँ यहाँहरूले नपढिहाल्नुहोला होइन। यो गर्दाखेरि मलाई केही साथीहरूले म्यासेज गर्नुहुन्छ, यो सरको बुक सही छैन, बजारमा पाइन्छ पाइन्छ सोध्नुहुन्छ साथीहरू। बुक नभएको होइन, मेरो चाहिँ यो 3rd पेपरको पनि बुक थियो खरिदारको, यो 2nd पेपर पनि थियो, तर अहिले चाहिँ बजारमा छैन। मैले बजारमा यो निकाल्न चाहिँ यो गत सालदेखि 2-3 वर्ष पूर्व निकाल्न छोडिदिएको छु। खास गरी नियमित क्लास, यो खास यहाँलाई बेच्ने गर्ने भन्दा पनि मसँग नियमित चाहिँ क्लास लिएको साथीलाई म दिनदिनै चाहिँ त्यसलाई अपडेट गरेर नोटको रूपमा उपलब्ध गराउने हो होइन। म नोटको रूपमा चाहिँ उपलब्ध गराएको हुन्छु, छुट्टै चाहिँ त्यो बुकै भनेर चाहिँ त्यसरी अहिले चाहिँ पाउँदैन। धेरै साथीहरूले सर यो बुक पनि निकालिदिनु पर्यो सर, हामी चाहिँ यो बुक नभएर साह्रै दुःख पायौँ भने हुनाले खोइ 1-2 दिन म हेर्दैछु त 1-2 दिनमा यो पब्लिसरले पनि भन्दा थिए अलिकति त्यसलाई चाहिँ सोध्दैछु है त, निकालिदिए पनि हालौँ कि के गरौँ भन्ने सोध्दैछु। 1-2 दिनमा थाहा होला, तर अहिले चाहिँ छैन। मैले 30 मिनटमा सक्छु भनेको थिएँ, 34 मिनट पुगेछ। केही छ यहाँले सोध्नुपर्ने कुरा छैन भनेदेखि हामी अब बाँकी कुराहरू नियमित क्लासमै हामी भोलि गरौँला है। र पेजमा गएका साथीहरू अलि धेरै आज विषयवस्तु धेरै समेट्दाखेरि अलिक छिटो पनि भयो होला, तर मेरो चाहिँ के हो भनेदेखि यहाँ पास हुनको लागि मेरो स्पिडलाई बिस्तारै पक्र्ने हुनुपर्छ होइन। आयो एउटा प्रश्नमा छलफल गर्यो, 2टा प्रश्नमा छलफल गर्यो, त्यसैमा दिन काटेर चाहिँ सम्भव हुँदैन। स्पिड चाहिँ मेरो अलिक बढी नै छ, यु हेभ टु क्याच अप विथ माई स्पिड, अनि मात्रै पास होइन्छ है। ल मैले यति भनेर आजको लाइभमा छुट्यौँ। केही छ यहाँहरूले एकदम क्विकली भनेदेखि केही च्याटमा अथवा हात उठाएर केही सोध्न सक्नुहुन्छ, छैन भनेदेखि आजको लागि म छुट्टिनुपर्छ। ठिक छ, भोलि अब नियमित क्लासमा भेटौँला। आजको लागि म छुट्टिन्छु। नोट चाहिँ यहाँहरूको त्यो ग्रुपमा आउँछ है। हुन्छ, सरोजजीको जसको मैले चेक गरेको छु त्यो पठाइदिन्छु है। मैले अब कति बज्यो, आज ढिलो भइसक्यो। आज त दिउँसोको समयमा फेरि मैले यो काम गर्दैन, दिउँसो अफिसको काममा म व्यस्त हुन्छु। अब साँझतिर फेरि क्लास छ। आज साँझसम्म चाहिँ यहाँहरूको साँझ 10-11 बजीसम्म आउँछ है। साथीहरू ठिकै राम्रो त यहाँहरूलाई के यो त अब यो अरू साथीहरूलाई पनि यो क्लास लिने अवसर हो होइन। मैले सधैँ पढाएको हुन्न, यो पढाएको बेला चाहिँ यहाँहरूले मौकाको फाइदा उठाइहाल्नुपर्छ। पहिले के थियो भनेदेखि मैले भौतिक पढाउँदाखेरि पनि त्यति बेला यस्तो जमात थियो, मैले पढाउन थालेपछि अरू चाहिँ त्यस्तो थिएन। भौतिकमा त मान्छेको फेस देख्ने सबै देख्ने भएको हुनाले मान्छेले त्यो अन्टासन्टा अनेक चाहिँ यो अनावश्यक यो भ्रम सिर्जना नगर्न सक्दो रहेछन्। तर अनलाइनमा त जसले जसरी भनिदिए पनि जे गर्दै पनि यतातिर बुक हेर्दै गरेर यहाँ चाहिँ यता लेखे पनि भयो, अनि त्यसपछि यो जे गफ लगाइदिए पनि भयो। सामान्य चाहिँ यो जागिर नखाएको मान्छेले पनि म त अधिकृत हुँ भनेर चाहिँ गफ लगाइदिए पनि भयो है। यो भित्रको यस्तो छ भने जे भने पनि भयो। त्यो अनलाइनले गर्दा अलिकति अहिले बजार बिग्रेको छ होइन। अब यहाँहरूलाई चाहिँ यो ललित सर अरू सबै उस्तै त हुन्, अब यो अनलाइन पढाएर पनि भएको होला। यहाँ अलिकति यो त्यो भएको हुनाले यसमा चाहिँ ध्यान दिएर चाहिँ हेर्नुभयो भनेदेखि यु क्यान फिल द डिफरेन्स एन्ड देन यु क्यान डिसाइड योर सेल्फ। ओके, ल यति भन्दै म छुट्टिन्छु। आजको लागि यहाँ सबैलाई शुभ दिन। हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा फिडब्याक सेसनको कक्षामा चाहिँ तपाईँहरूमा जोडिराखेका थियौँ। यदि यहाँहरू साथीहरू पनि क्लास लिन इच्छुक हुनुहुन्छ भनेपछि यहाँ तल दिएको नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर क्लासमा जोडिन सक्नुहुनेछ भन्दै आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभ दिन।